साथीहरू सबैजनामा हार्दिक नमस्कार। म विवेक घिमिरे फेरि पनि उपस्थित भएको छु। शाखा अधिकृतको हामी टोटल कोर्सकै तयारीको दौरानमा छौँ, त्यसकै प्रेजेन्टेसनमा छौँ। आज शाखा अधिकृतको द्वितीय पत्र, त्यसको पनि पहिलो खण्ड हामीले निरन्तर गर्दै आएका छौँ। त्यसको एउटा महत्त्वपूर्ण टपिक, तपाईहरूले शाखा अधिकृतमा मात्रै नभएर उपसचिव सहसचिवसम्म सम्पूर्ण प्रतियोगितात्मक परीक्षाहरूमा पनि जरुरी हुने टपिक राष्ट्रिय सुरक्षा व्यवस्थापन। र त्यति मात्रै नभएर एक्जाम मात्रै नभएर तपाईहरूले काम गर्दा भोलि तपाईँ सिडिओ हुनु होला, भोलि तपाईँ सुरक्षा अधिकारी हुनु होला, गृह मन्त्रालयमा काम गर्नु होला, रक्षा मन्त्रालयमा काम गर्नु होला, विभिन्न निकायमा काम गर्नु होला। काम गर्नलाई पनि र एउटा अवधारणा विकास गर्नलाई र अन्डरस्ट्यान्डिङ गरेर अघि बढ्नलाई पनि राष्ट्रिय सुरक्षा व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण टपिक छ। हाम्रो सिलेबसमा रहेको राष्ट्रिय सुरक्षा व्यवस्थापन, यसको अवधारणा, त्यसका क्षेत्रहरू के हुन्, कुन कुन सेक्टरमा हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनका अवयवहरू फैलिएका छन्, ती विषयहरूमा हामीले चर्चा गर्छौँ। आउनुहोस् यो सेसनमा सिरियल्ली अगाडि बढौँ, हाम्रोमा भएका प्रावधानहरूको पनि चर्चा गरौँ, समस्याहरू के छन्, हामीलाई चुनौतीहरू के छन् भन्ने सन्दर्भमा पनि चर्चा गरौँ र त्यसलाई समाधान गर्न अब हामी कसरी अगाडि बढ्नुपर्छ, त्यसरी एक्जाम ओरिएन्टेड भएर फोकस भएर हामी अघि बढ्छौँ, अघि बढ्न चाहन्छौँ। सेसनमा यो प्रस्तुतिको रूपरेखा हेर्नुभयो भने सुरक्षा भनेको के हो, सुरक्षाको अर्थ र राष्ट्रिय सुरक्षा व्यवस्थापनको परिचय के हो, अवधारणा के हो, त्यसको एउटा न्यारो कन्सेप्ट, एउटा अलि वाइडर कन्सेप्ट, एउटा ट्रेडिसनल भ्यूबाट, एउटा अलि मोडर्न भ्यूबाट, ती सन्दर्भमा पनि हामीले कुरा गर्छौँ। भने सुरक्षा व्यवस्थापनका क्षेत्रहरू के हुन्छन्, कुन कुन सेक्टरमा सेक्युरिटी म्यानेजमेन्टका निड हुन्छ, त्यहाँ त्यसको आवश्यकता हुन्छ, सुरक्षा व्यवस्थापनले कुन कुन क्षेत्र बोक्छ, कुन कुन क्षेत्रमा हामी लागेर मात्रै राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई थप व्यवस्थित गर्न सक्छौँ, ती क्षेत्रहरू र त्यसका आयामहरूको बारेमा पनि चर्चा गर्छौँ। भने अर्को चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन भएका समस्याहरू, समस्यामा मात्रै नभएर चुनौतीहरू, त्यसका आन्तरिक सुरक्षा व्यवस्थापनका चुनौती, बाह्य सुरक्षा व्यवस्थापनका चुनौतीको बारेमा पनि कुरा गर्छौँ। भने ती चुनौती र समस्याहरू मात्रै चर्चा गर्दैनौँ, समाधानका उपाय के हुन सक्छन्, हामीले सुझाव पनि प्रस्तुत गर्छौँ। किनकि तपाईँहरूलाई समस्या के छ, समाधान के दिनुपर्छ भन्ने ढङ्गले नै सिधा डाइरेक्ट वेमा शाखा अधिकृतको लागि प्रश्न आउने गर्छ। र लास्टमा हामीले एउटा परीक्षाको लागि सम्भाव्य प्रश्न पनि राख्छौँ, त्यसको उत्तर लेख्ने तरिका पनि अलिकति छलफल गरेर अब यो सेसनलाई टुङ्ग्याउनेछौँ। अघि बढौँ। राष्ट्रिय सुरक्षाको पहिला अर्थ र यसको परिभाषामा अलिकति चर्चा गरौँ। पहिले यसको अवधारणा के हो, यसको कन्सेप्ट के हो, यसको मिनिङ के हो, बुझिएन भने यसको बारेमा बुझिँदैन। तसर्थ राष्ट्रिय सुरक्षा, सुरक्षा भनेको के हो, शाब्दिक अर्थमा तपाईँले हेर्नुभयो भने सुरक्षा भनेको बिना रेखदेख, बिना डर त्रास, निर्भय भई बाँच्न र रहन सक्ने अवस्था भनेर बुझाउँछ। के भन्छ त भन्दा तपाईँलाई कुनै पनि डर छैन, तपाईँलाई केहीको पनि त्रास छैन, तपाईँलाई भय छैन, निर्भय भएर बाँच्न पाउनुहुन्छ, तपाईँलाई केहीको पनि डर छैन, केहीको पनि आशंका छैन, केहीको पनि त्रास छैन, केहीबाट पनि तपाईँलाई असुरक्षा फिल भएको छैन भने त्यो अवस्था सुरक्षा हो, सुरक्षा भएको अवस्था हो, त्यो सुरक्षित रहेको अवस्था हो भनेर बुझ्नुपर्ने हुन्छ। सिम्पली कसैको हेरचाह रेखदेख बिना रहन सक्ने अवस्था, डर त्रास बिना रहेको अवस्था, निर्भय भइरहेको अवस्था, अलिकति बाँच्दा र रहँदाखेरि, जीवन निर्वाह गर्दाखेरि तपाईँलाई केहीको पनि भय छैन, त्यो अवस्था नै के हो त, सुरक्षा हो भनेर शाब्दिक रूपमा बुझ्न सकिन्छ। राष्ट्रिय सुरक्षाको हामी अलिकति अर्थमै छौँ, परिभाषामा छौँ। संयुक्त राष्ट्रसङ्घले सुरक्षालाई परिभाषा गरेको छ। तपाईँले हेर्नुभयो भने दीर्घकालीन शान्तिका लागि गरिबी र हिंसाबाट पीडित नागरिकको उद्धार गर्नु नै सुरक्षा हो भन्छ। विभिन्न पर्सपेक्टिभबाट सुरक्षालाई बुझ्न सकिन्छ। तपाईँको जीवनमा गरिबी नभएको अवस्था पनि सुरक्षा हो, विभिन्न खालका सुरक्षा हुन्छन्। तपाईँको मानव अधिकारको सुरक्षाको कुरा होला, तपाईँको खाद्य सम्प्रभुताको सुरक्षाको कुरा होला, तपाईँको स्वास्थ्य सुरक्षाको कुरा होला, तपाईँको मानवीय सुरक्षाको कुरा होला। त्यो विभिन्न खालका सुरक्षाहरू अहिले हामी पछि क्षेत्रमा पनि आउँछौँ। अलिकति आधुनिक अवधारणामा के बुझिन्छ सुरक्षा भनेर, पहिला के बुझिन्थ्यो सुरक्षा भनेर, त्यसमा पनि आउँछौँ। भनेपछि हामीले युएनको परिभाषाले के देख्छौँ त भन्दा दीर्घकालीन शान्तिका लागि गरिबी र हिंसाबाट पीडित नागरिकको उद्धार गर्नु नै सुरक्षा हो भन्छ। तसर्थ राष्ट्रिय सुरक्षा भन्नाले चाहिँ के बुझिन्छ त भन्दा राष्ट्रिय सुरक्षा भन्नाले समग्र राज्य व्यवस्थामा अहिंसा र भयमुक्तताको अवस्था, हिंसा हुनु भएन,
भय हुनु भएन, भयबाट मुक्त हुने अवस्था छ तथा राज्यको सीमा सुरक्षा र राष्ट्रिय सम्प्रभुताको रक्षा भएको अवस्था छ भने त्यो अवस्थालाई के भन्ने त समग्रतामा राष्ट्रिय सुरक्षा भनिन्छ। सुरक्षा भनेको बुझेपछि राष्ट्रिय सुरक्षा बुझ्न सजिलो हुन्छ, किनकि राष्ट्रभरिमा सबै थोकमा भएको सुरक्षा नै राष्ट्रिय सुरक्षाको अवस्था हो। समग्र राज्य व्यवस्थामा अहिंसा र भयमुक्तताको अवस्था छ, राज्यको सीमाको सुरक्षा भएको छ, कसैले मिचेको छैन र इन्पोज गरेको छैन एउटा तपाईँहरूको टेरिटोरी, त्यो अवस्था राष्ट्रिय सम्प्रभुताको एउटा सम्मानको, आत्मसम्मानको, राष्ट्रको सम्प्रभुताको समेत रक्षा भएको अवस्था छ भने त्यसलाई राष्ट्रिय सुरक्षा भनिन्छ। क्लियर हुनु जरुरी छ। फ्रिडम फ्रम वान्ट एन्ड फ्रिडम फ्रम फियर भन्छ सेक्युरिटीको अवस्था भनेको। कुनै पनि थप आवश्यकता तपाईँलाई महसुस भएको छैन, त्यो सुरक्षित भएको अवस्था हो। र कुनै पनि खालको डर त्रास छैन तपाईँको माइन्डमा पनि छैन, तपाईँको मनोवैज्ञानिक सुरक्षा पनि भयो, जीव ज्यानलाई पनि केही पनि खतरा छैन, केहीको पनि डर छैन, त्यो अवस्था सुरक्षाको अवस्था भयो। ह्यारोल्ड ल्यासवेलले भन्छन् द डिस्टिङटिभ मिनिङ अफ नेसनल सेक्युरिटी मिन्स फ्रिडम फ्रम फोरेन डिक्टेसन भन्छ। कुनै पनि बाह्य देशले आफ्नो सीमामा इन्क्रोच गरेन, बाह्य देशबाट कुनै पनि खालको हामीलाई खतरा भएन, फोरेन डिक्टेसन भएन हाम्रो देशमाथि भने त्यो अवस्था चाहिँ नेसनल सेक्युरिटी हो भनेर ह्यारोल्ड ल्यासवेलले भन्छन्। त्यसबाट पनि हामीले रेफरेन्स लिन सक्छौँ। अलिकति यसैको अर्थ परिभाषामा जाउँ। सुरक्षा भनेको एउटा कस्तो विषय हो त भन्दा धेरै विषयसँग जोडिएको, धेरै क्षेत्र भएको बहुआयामिक विषय हो। यो क्रस कटिङ इस्यु हो, यो मल्टिडाइमेन्सनल इस्यु हो। यसले मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय पक्षहरूलाई पनि समेट्छ। किनकि असुरक्षा कहाँ हुनसक्छ? तपाईँको मानव जीवनमै असुरक्षा हुनसक्छ, राष्ट्रको अखण्डतामा, त्यसको भौगोलिक सुरक्षामा, त्यसको टेरिटोरीमा, सीमा सुरक्षाको विषयमा, आर्थिक कुरामा, गरिबी होला, बेरोजगारी होला। यी असुरक्षाका कारणहरू हुन्, असुरक्षाका तत्त्वहरू हुन्। असुरक्षा हुने सक्ने ती डाइमेन्सन हुन् भनेपछि सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक सबै किसिमबाट सुरक्षित हुनुपर्छ भनेपछि सुरक्षाका ती तत्त्वहरू हुन्, ती क्षेत्रहरू हुन् भनेर बुझ्न सकिन्छ। अर्को, राष्ट्रिय सुरक्षाले भौगोलिक, सामाजिक, आर्थिक, राजनीतिक रूपमा देशको पूर्ण सुरक्षालाई बुझाउँदछ। देशमा कुन कुन अवयवहरू छन्, कुन कुन डाइमेन्सनमा काम गरिरहेको छ राष्ट्रिय सुरक्षाले? भौगोलिक सुरक्षाको कुरा मैले भनिसकेँ, सामाजिक, आर्थिक, राजनीतिक यी सम्पूर्ण डाइमेन्सनहरूको सुरक्षा भएमा त्यसलाई टोटालिटीमा राष्ट्रिय सुरक्षा भन्न सकिन्छ। राष्ट्रिय सुरक्षा नीति राज्य र नागरिकको लागि राज्यले उपलब्ध गराउने सुरक्षाको समग्र संरचना र कार्यान्वयनको एकीकृत स्वरूप हो। तपाईँले राष्ट्रिय सुरक्षा नीति के हो, किन चाहिन्छ भन्नुभयो भने पछाडि हामी आवश्यकतामा पनि कुरा गर्छौँ अलिकति, राष्ट्रिय सुरक्षा नीतिको किन आवश्यकता पर्छ भन्ने विषयमा। राष्ट्रिय सुरक्षा नीति नै के हो त भन्दा सुरक्षा सम्बन्धमा त्यो एउटा मूल नीति हो। हामीले पनि 2073मा पनि ल्यायौँ, 2075मा पनि ल्यायौँ राष्ट्रिय सुरक्षा नीति। अहिले हामीले अलिकति चर्चा गर्छौँ। राष्ट्रिय सुरक्षा नीति जनरली गोप्य राख्ने गरिन्छ। 75मा आए पनि अहिले बाहिर एक्सेसमा छैन, तर हामीले 73को चाहिँ अध्ययन गर्ने गरेका छौँ रेफरेन्सको रूपमा। यसले प्रतिरक्षा नीति र आन्तरिक सुरक्षा नीतिलाई निर्देशित गर्छ। राष्ट्रिय सुरक्षा नीति भनेको के हो त भन्दा देशभित्रै आफ्नो इन्टरनल सेक्युरिटी म्यानेजमेन्टको इस्यु, त्यसलाई सम्बोधन गर्नलाई पनि, र बाह्य आक्रमण नहोस्, बाह्य देशहरूबाट, संसारबाट, विश्वका कुनै पनि शक्तिले हाम्रो देशमा आक्रमण नगरोस् भन्नका लागि पनि एउटा प्रतिरक्षाको नीति र इन्टरनल सेक्युरिटी म्यानेजमेन्टको पोलिसी भन्ने ती दुईटा खालका नीतिहरूलाई एकुमुलेट गर्छ राष्ट्रिय सुरक्षा नीतिले। सुरक्षाको समग्र संरचना कस्तो छ र कार्यान्वयनको अवस्था के छ, त्यो सम्पूर्णताको रूपमा त्यसलाई समग्रतामा हेरियो भने त्यो राष्ट्रिय सुरक्षा नीति हो। त्यसले सबै कुरा समेट्छ, केले कार्यान्वयन गर्छ, कुन कुन निकाय हुन् जिम्मेवार, कुन निकायको के भूमिका छ, कुन निकायले को चेक एन्ड ब्यालेन्स कसरी गर्ने, मोनिटरिङ कसरी गरिन्छ, के सेक्युरिटी म्यानेजमेन्ट वेल एडभान्समा हामीले तयारी गर्छौँ, ती सबै कुराहरू राष्ट्रिय सुरक्षा नीतिले दिन्छ। अर्को, राष्ट्रिय हितको रक्षा, सैनिक सुरक्षा लगायतका अब तपाईँले धेरै अवयवहरू देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्थापनमा। जस्तै एउटा वातावरणको सुरक्षाको कुरा होला, अहिले हाम्रो क्लाइमेट सेक्युरिटी भनेर आइरहेको छ अवधारणा नयाँ। एउटा गुड गभर्नेन्सको अवस्था, गभर्नेन्सको सेक्युरिटीको कुरा छ, विकास र मानव अधिकारको पक्ष, तिनीहरूलाई पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनले समेट्छ भनेपछि राष्ट्रिय सुरक्षा नीतिका विषय ती पनि हुन्। यसरी पनि अर्थ र परिभाषा तपाईँले अलिकति बुझ्न सक्नुहुन्छ। अब अलिकति सुरक्षा नीतिको कुरा गरौँ, राष्ट्रिय सुरक्षा नीतिको बारेमा कुरा गरौँ।
राष्ट्रिय सुरक्षा नीतिले के समेट्छ, के गर्छ, के हो यो डकुमेन्ट भन्ने कुरा पनि अलिकति बुझौँ। सुरक्षा एउटा बहुआयामिक विषय हो, मैले भनिसकेँ। एउटा एङ्गलबाट मात्र सुरक्षित भएर हुँदैन। तपाईँले हेर्नुभयो भने राष्ट्रिय सुरक्षा भनेको राष्ट्रभित्र भएका धेरै क्षेत्रहरू, तिनीहरूमा आफ्नै खालका खतरा हुन्छन्। ती सबैमा फरक फरक ढङ्गले सम्बोधन गरेर सुरक्षित बनाउनु पर्ने हुन्छ। आर्थिक सुरक्षा कायम गर्नका लागि विभिन्न खालका आर्थिक उपाय अपनाउनु पर्ला। सामाजिक सुरक्षा, कोही प्रति विभेद नहुने अवस्था, छुवाछुत नगर्ने अवस्था, रीतिस्थिति रहनसहनहरूको संरक्षण गर्ने अवस्था, आत्मसम्मानको जागरणको सम्मान गर्ने अवस्था, ती अवस्थाहरू हेर्नुभयो भने त्यो अवस्था भनेको बहुआयामिक छ भनेर बुझ्न सक्नुहुन्छ। सुरक्षा भनेको कस्तो हुँदो रहेछ त भन्दा एउटा मल्टिडाइमेन्सनल इस्यु हो, धेरैवटा डाइमेन्सन हुन्छन् त्यसका। र राष्ट्रिय सुरक्षा नीतिले पनि के गर्छ त भन्दा भौगोलिक सुरक्षाको, सामाजिक सुरक्षाको, आर्थिक सुरक्षाको, सांस्कृतिक सुरक्षाको, मानवीय सुरक्षाको सबै डाइमेन्सनहरूलाई कसरी सम्बोधन गर्ने भनेर समेट्छ। सुरक्षा नीति अन्तर्गत राष्ट्रिय गौरव, एउटा जीवधन तथा सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूको सुरक्षा र संरक्षणको कुरा, वातावरणको कुरा, सुशासनको कुरा, विकास, मानवाधिकार जस्ता पक्षहरू राष्ट्रिय सुरक्षा नीतिकै अङ्गको रूपमा रहन्छन्, रहनै पर्छ। टोटालिटीमा राष्ट्रिय सुरक्षाको जिम्मा लिने नीति राष्ट्रिय सुरक्षा नीति हो। र राष्ट्रिय सुरक्षा नीति भनेको के हो त भन्दा एउटा प्रतिरक्षा नीति, मैले अघि पनि भने, बाह्य देशहरूबाट प्रतिरक्षा गर्ने एउटा प्रणाली। अर्को चाहिँ आन्तरिक सुरक्षा नीति, दुईटाको समग्रता हो। र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, सामाजिक सद्भावको विषयहरू यी सबैलाई अक्षुण्ण राख्दै राष्ट्रिय स्रोत साधनको समुचित प्रयोग गर्न राष्ट्रिय सुरक्षा नीतिको आवश्यकता हुन्छ। राष्ट्रिय सुरक्षा नीतिले के गर्छ त भन्दा देशको एकताको, देशभित्र भएको एउटा राष्ट्रिय एकतालाई सबल बनाउँछ, देशको स्वतन्त्रतालाई संरक्षण गर्छ, सार्वभौमिकता बचाउँछ, अखण्डता बचाउँछ, स्वाधीनता, स्वाभिमानलाई अक्षुण्ण राख्छ। कसैबाट त्यसमा इन्क्रोच हुन दिँदैन, त्यसमा कहीँबाट सीमा किन नहोस्, आन्तरिक इन्टरनल एफेयर्सका कुरा, आन्तरिक मुद्दाका कुराहरू किन नहुन्, हाम्रो निर्णय क्षमताका कुरा किन नहुन्, ती सबैलाई व्यवस्थित गर्ने काम गर्छ। तसर्थ राष्ट्रिय सुरक्षा नीति यति विषयवस्तुहरू समेट्ने गरी ल्याइएको हुन्छ। त्यसको आवश्यकता यसरी पर्छ। अब अलिकति आवश्यकताको हामी विस्तृतीकरण गर्छौँ। राष्ट्रिय सुरक्षा नीतिको आवश्यकता किन पर्छ त तपाईँले बुझिसक्नु भएको छ अर्थ परिभाषाबाटै। अझ भन्ने हो भने अब देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, त्यस पछाडि सामाजिक सद्भाव, यी कुरालाई अक्षुण्ण राख्दै स्रोत साधनहरूको समुचित उपयोग गर्न सक्ने वातावरण कायम राख्न भनेर हामीले भनिसक्यौँ। त्यो गर्नका लागि राष्ट्रिय सुरक्षा नीति नभई हुँदैन, अपरिहार्य छ। आन्तरिक र बाह्य परिस्थितिको समयमै विश्लेषण गर्ने, बाह्य देशहरूले कस्तो रणनीति खेलिरहेछन्, त्यसले हामीलाई के असर गर्छ, कुन कुन अलायन्स बनिरहेछन्, कहीँ विश्वयुद्ध हुन लागिरहेछ, कहीँ कुनै देशको युद्ध भइरहेछ, ती विभिन्न कुरालाई हामीलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली हामीलाई कहीँ न कहीँ इम्प्याक्ट पारिरहेको हुनसक्छ, एफेक्ट गरिरहेको हुनसक्छ। भनेपछि त्यस्ता कुराहरूको समयमै विश्लेषण गर्ने, त्यो विश्लेषण गरेर रक्षा नीति, हाम्रो परराष्ट्र नीति, हाम्रो इकोनोमिक डिप्लोमेसीको, फरेन पोलिसीको कुराहरू, आन्तरिक सुरक्षाको, इन्टरनल सेक्युरिटी म्यानेजमेन्टको रणनीतिहरू, कुन कुन निकायले केमा सुरक्षा गर्ने, सीमाको सुरक्षा कसलाई दिने, अहिले जस्तै हाम्रो सशस्त्र प्रहरी बलले सीमामा बसेर गरिरहेको छ, बोर्डर आउटपोस्टहरू राखेर, बिओबीहरू राखेर। भनेपछि अर्को इन्टरनल सेक्युरिटी म्यानेजमेन्ट, ट्राफिक व्यवस्थापनको कुराहरू छ। हाम्रो नेपाल पुलिसले त्यसलाई सम्बोधन गरिरहेको होला, नेपाल आर्मीले विकास निर्माणमा समेत सघाइरहेको होला, अरू प्रतिरक्षा प्रणालीका रणनीतिहरू बनाइराखेको होला। भनेको कुन कुन भूमिका कुन कुन निकायले सम्बोधन गर्ने, राष्ट्रिय अनुसन्धानले के गर्ने, राजस्व अनुसन्धान विभागले के गर्ने, आर्थिक सुरक्षाको कुरा कित्यता जोडिएला, भ्रष्टाचारका कुरा पनि आउँछन् पछि, किनकि सुरक्षा व्यवस्थापनको चुनौती हो भ्रष्टाचार पनि। यी विभिन्न कुराहरू हुन्छन्। ती सबैको विश्लेषण गरेर ती नीतिहरू समयमै अपडेट गरेर बनाउनका लागि पनि हाम्रो सार्वजनिक सूचना नीतिको कुरा होस्, विकास नीति लगायतका नीतिहरूको माध्यमबाट राष्ट्रको सुरक्षालाई समृद्ध बनाइराख्ने, अपडेटेड गरिरहने, त्यसका लागि पनि राष्ट्रिय सुरक्षा नीतिको आवश्यकता छ। अर्को राष्ट्रिय हितहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, राष्ट्रिय उद्देश्य र लक्ष्य हासिल गर्नका लागि हामीले के लक्ष्य लिइरहेका छौँ, राष्ट्र कुन डिरेक्सनमा छ, कहाँ पुग्नु पर्ने हो, 20 वर्षमा कहाँ पुग्ने, 50 वर्षमा कहाँ पुग्ने, हाम्रा दीर्घकालीन रणनीतिहरू के छन्, दीर्घकालीन उद्देश्यहरू के छन्, दीर्घकालीन लक्ष्य के छन्, ती कुराहरू एचिभ गर्नका लागि सबै ढङ्गले सबै सेक्टरबाट डाइरेक्सन गर्ने अवस्था, त्यसलाई पनि राष्ट्रिय सुरक्षा नीति चाहिन्छ।
त्यो आवश्यकताको कुरा भयो। अलिकति हामीले उद्देश्यमा हेरौँ। हाम्रो नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनको उद्देश्य के हो भनेर हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा छ, उद्देश्यहरू पनि राखिएका छन्। किन राष्ट्रिय सुरक्षा नीति चाहिन्छ, राष्ट्रिय सुरक्षा व्यवस्थापन किन अपरिहार्य छ, त्यसका उद्देश्यहरूको कुरा छ। सार्वभौम सत्ता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता एवं स्वाधीनताको रक्षा गर्नका लागि पनि राष्ट्रिय सुरक्षा व्यवस्थापन अपरिहार्य छ। एउटा सार्वभौम सत्ता भएन भने के हुन्छ? सार्वभौम सत्ता भनेको बुझ्नु भएको छ, अगाडिको क्लासहरूमा पनि कुरा भएको छ। सार्वभौम सत्ता तपाईको सर्वाधिकारको कुरा हो। हाम्रो देशमा हाम्रो संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्छ। त्यो के भनेको त भन्दा अल्टिमेट अधिकार जनतासँग छ। राज्य शक्तिको प्रयोग जनताले गर्छन्, तर कसरी गर्छन् त? जनताहरूले चुनेर आफ्नो प्रतिनिधि पठाउँछन्, त्यो प्रतिनिधिले राज्य सञ्चालन गर्छ, राज्य शक्तिको प्रयोग गर्छ। राज्य शक्तिको प्रयोग फेरि दुई तहमा हुन्छ, एउटा राजनीतिक तहमा होला, अर्को प्रशासनिक तहमा होला। राजनीतिक डाइरेक्ट इलेक्टेड हुन्छन् भनेको जनप्रतिनिधिहरू जनताबाट चुनिएर आउँछन्, र अर्को एउटा प्रक्रियाबाट निष्पक्ष रूपमा स्वतन्त्र रूपमा रहेको संवैधानिक अङ्गबाट नियुक्त भएर आएका तपाईँ हामी जस्ता कर्मचारीहरूले राज्य शक्तिको प्रयोग गर्छन्। भनेपछि प्रशासनिक र राजनीतिक दुईटा डाइमेन्सनबाट राज्य शक्तिको प्रयोग हुन्छ। त्यो सबै अल्टिमेट अधिकार कसको हो त भन्दा जनताको हो। सार्वभौम सत्ता त्यसरी बुझ्नुपर्ने हुन्छ। र भौगोलिक अखण्डता एवं स्वाधीनताको रक्षा गर्नु यो एउटा महत्त्वपूर्ण उद्देश्य हो राष्ट्रिय सुरक्षा व्यवस्थापनको। अर्को उद्देश्य के हो त भन्दा सीमा सुरक्षा र सीमा विवाद समाधान गर्ने। राष्ट्रिय सुरक्षा व्यवस्थापन मजबुत भयो भने बल्ल सीमा सुरक्षा हुन्छ। टेरिटोरीको सुरक्षा, हाम्रो तराईमा हेर्नुभयो भने भारतले हाम्रो भूभाग पटक पटक मिच्या छ भन्ने छ। महाकालीमा गएर हेर्नु, त्यहाँ रोडै बनाएर उसले चाहिँ बाटो लग्यो हाम्रो भूभागबाट भन्ने तपाईँहरूले सुनिरहनु भएको छ, मिडियामा आइरहेको छ, बहसमा आइरहेको छ। भनेको राष्ट्रिय सुरक्षा व्यवस्थापन अलिकति सबल भएन कि भनेर हेर्नुपर्ने पनि हुनसक्छ। त्यो सन्दर्भमा राष्ट्रिय सुरक्षा व्यवस्थापनले के गर्दो रहेछ त भने त्यसको उद्देश्य, महत्त्वपूर्ण उद्देश्य भनेको सीमा सुरक्षाको कुरा र सीमा विवादहरू समाधान गर्नका लागि पनि त्यसले रणनीतिहरू डेभलप गर्छ, त्यसले एउटा व्यवस्थापन त्यसरी गर्छ। अर्को सुरक्षा निकायको सुदृढीकरण गर्ने कुरा पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको उद्देश्य हो। सुरक्षा निकायहरू भनेर केलाई बुझिन्छ? नेपाल प्रहरी होला, नेपाली सेना होला, राष्ट्रिय अनुसन्धानहरू होला, सशस्त्र प्रहरी बलहरू होला, अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि होला, राष्ट्रिय अनुसन्धान विभाग होला। यी विभिन्न चरण, विभिन्न तहका हाम्रा निकायहरू छन्, ती सुरक्षा निकायहरूमा पर्छन्। तिनीहरूको सुदृढीकरण गर्ने उद्देश्य पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको हो। अर्को जनताको जीवधनको सुरक्षा, मैले भनिरहनु परेन, कुनै पनि हिंसा हुन नदिने, कुनै पनि प्रकारबाट आफ्नो देशका जनताको जीवधनको सुरक्षा गर्ने। ज्यानको मात्रै होइन, जनताको सम्पत्तिको पनि सुरक्षा गर्ने। सम्पत्तिको हक हामीले संविधानमा मौलिक हकको रूपमा राखेका छौँ, त्यसको सुरक्षा गर्नु पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण उद्देश्य हो। अर्को लोकतान्त्रिक मूल्य मान्यताहरूको संरक्षण र प्रवर्धन गर्ने विषय पनि। देशमा भएको लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक मूल्यहरू के छन्, हामीले अपनाइरहेका मान्यताहरू के छन्, तिनीहरूको अभिवृद्धि गर्ने, तिनीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने, थप लोकतान्त्रिक बनाउने हाम्रो शासन प्रणालीलाई, त्यो पनि सार्वजनिक हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनको त्यो उद्देश्य हो। अर्को सामाजिक सांस्कृतिक विविधता छ हाम्रो देशमा। विभिन्न जात जाति धर्म वर्ण लिङ्ग विभिन्न आधारमा भूगोल क्षेत्र विभिन्न आधारमा हामी विविधतामा छौँ। एकै खालको भूगोल छैन, एकै खालका मान्छे बस्दैनौँ, रहनसहन फरक छ, हाम्रो चालचलन फरक छ, हाम्रा संस्कृति फरक छन्, हाम्रा धर्म फरक छन्, जात फरक छन्। यसका आधारमा हामी विविध खालका छौँ। त्यो विविधतालाई व्यवस्थापन गर्ने, त्यो विविधता बिचमा एकता खोज्ने, डाइभर्सिटी एज युनिटी भनेर आइरहेको छ अहिले। जति विविधता हुन्छ त्यसमा हाम्रो सार एकतामा आउँछ। भनेपछि त्यो विविधतालाई व्यवस्थापन गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्नलाई पनि राष्ट्रिय सुरक्षा व्यवस्थापन चाहिन्छ। अर्को संविधान प्रदत्त मौलिक हकहरूको उपभोगको सुनिश्चितता गर्नका लागि पनि संविधानले हक अधिकार त प्रदान गर्यो, हामीले तिनीहरूलाई उपयोग गर्न दिनु जरुरी छ। रोजगारीको हक भनेर संविधानमा राखिएको छ। रोजगारी दिन सक्यो भने बल्ल आर्थिक सुरक्षा हुन्छ। हामी त सुरक्षामा छौँ, सामाजिक सुरक्षा। त्यसै गरी विभिन्न डाइमेन्सनमा हाम्रा अधिकारहरूलाई संरक्षण गर्ने, उपभोग गराउने, त्यसको सुनिश्चितता गर्नका लागि पनि राष्ट्रिय सुरक्षा व्यवस्थापन चाहिन्छ। त्यसको उद्देश्य यो पनि हो। छिमेकी मुलुकहरूसँग सौहार्दपूर्ण कूटनीतिक सम्बन्ध स्थापनाका लागि पनि यो अर्को उद्देश्य हो राष्ट्रिय सुरक्षा व्यवस्थापनले। एउटा फरेन पोलिसी ल्याउला, इन्टरनल सेक्युरिटीको पोलिसी होला, ती दुईटा बिचमा तादात्म्यता हुनुपर्छ। अरू पोलिसी इकोनोमिक डिप्लोमेसीका होलान्, अरू हाम्रो इकोनोमिक पोलिसीको कुरा छ, हामीले संविधानमै के लेखेका छौँ, आर्थिक नीति हाम्रो कस्तो हुन्छ भनेर। ती विभिन्न कुराहरूको कोहेरेन्स मिलाएर हामीले छिमेकी मुलुकहरूसँग एउटा सौहार्दपूर्ण वातावरण कूटनीतिक सम्बन्ध स्थापित गर्छौँ। त्यो गर्नु पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको अर्को उद्देश्य हो।
अर्को अहस्ताक्षरकारी परराष्ट्र नीतिको अवलम्बन भन्छ। परराष्ट्र नीति आफ्नो देशले बनाउनका लागि, कार्यान्वयन गर्नका लागि परराष्ट्र नीतिमा हाम्रो परराष्ट्र नीति स्वतन्त्र हुन्छ। कुनै देशले पनि हस्तक्षेप नगर्ने वातावरण बनाउनका लागि पनि राष्ट्रिय सुरक्षा व्यवस्था चाहिन्छ। त्यसको अर्को उद्देश्य हो त्यो। अर्को विपद जोखिम न्यूनीकरण गर्नु पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको उद्देश्य हो। किनकि सुरक्षा भनेको विपदबाट जीवधनको सुरक्षा गर्नु राष्ट्रिय सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण आवश्यकता हो, महत्त्व हो। जीवधनको सुरक्षा गर्नु उसको काम हो भनेपछि विपदको जोखिम न्यूनीकरण गरियो भने मात्रै बल्ल मान्छेको जीव ज्यानको सुरक्षा हुन्छ। जीव ज्यानको मात्रै भएर भएन, धन सम्पत्तिको पनि सुरक्षा हुन्छ। भनेपछि जीवधनको सुरक्षा गर्नका लागि पनि राष्ट्रिय जोखिम विपद न्यूनीकरण गर्ने कार्यक्रमहरू चाहिन्छ। त्यो पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको अर्को महत्त्वपूर्ण आयाम हो। भनेपछि राष्ट्रिय सुरक्षा व्यवस्थापनले यी सम्पूर्ण उद्देश्यहरू बोकेको हुन्छ। यी सम्पूर्ण उद्देश्यहरू पुरा गर्नलाई राष्ट्रिय सुरक्षा व्यवस्थापन, राष्ट्रिय सुरक्षा नीति ल्याउँदै अघि बढ्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि अलिकति हेरौँ नेपालको राष्ट्रिय सुरक्षाका प्राथमिकताहरू के छन् त। हामीले केलाई प्राथमिकता मानेका छौँ? हाम्रो राष्ट्रिय सुरक्षा नीति, हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापनमा भएका हाम्रा संरचनाहरू, हाम्रा अङ्गहरू, हाम्रा संस्थाहरू, तिनीहरूले गर्ने कार्य सञ्चालनको आधार, तिनीहरूले अवलम्बन गर्ने ऐन कानुनहरू, ती सबैमा के लेखिएको छ त भन्दा नेपालको राष्ट्रिय सुरक्षाका प्राथमिकताहरू त्यहाँबाट पहिचान भएका छन्। हामीले पहिले आन्तरिक सुरक्षा, त्यसपछि बाह्य सुरक्षा भन्ने हाम्रो प्राथमिकताको आधार तय गरेका छौँ। आन्तरिक रूपमा युनिटी हुनुपर्छ, विविधता बिचमा एकता हुनुपर्छ। आन्तरिक सुरक्षा महत्त्वपूर्ण हो। आन्तरिक सुरक्षा भयो भने बाह्य सुरक्षा, बाह्य प्रतिरक्षा गर्नका लागि मजबुत हुन्छौँ हामी भन्ने ढङ्गले हामीले त्यो हाम्रो प्राथमिकता पहिले आन्तरिक सुरक्षा, त्यस पछाडि बाह्य सुरक्षा भनेर तय गरेका छौँ। अर्को स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनताको रक्षा, यो कुरा एक नम्बरमा राखेका छौँ हामीले। हाम्रो प्राथमिकतामा पर्छ। किनकि देशको स्वतन्त्रता नै भएन भने अरू सुरक्षाको अर्थ हुँदैन। सार्वभौम सत्ताकै रक्षा गर्न सकिएन, हाम्रो भौगोलिक अखण्डताकै रक्षा गर्न सकिएन, हाम्रो भूभाग एउटाले मिचिराखेको छ, हाम्रा जनता कहिले भारतमा पर्छन्, कहिले नेपालमा पर्छन्, त्यस्ता अवस्थाहरू तपाईँले सुनिरहनु भएको छ। भनेपछि हाम्रो महत्त्वपूर्ण प्राथमिकता तय गरेको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनताका कुराहरू हामीले प्राथमिकता अगाडि राखेका छौँ। त्यस पछाडि नेपालको राष्ट्रियता र राष्ट्रिय हितको रक्षाको कुरा, नागरिक हक र स्वतन्त्रताको सुरक्षाको कुरा, यो पनि नभई नहुने अपरिहार्य कुरा भयो। आर्थिक सुरक्षा अत्यन्तै महत्त्वपूर्ण पार्ट। तपाईँको सुरक्षाका विभिन्न आयामहरूमध्ये एउटा इकोनोमिक सेक्युरिटीको कुरा हो। राज्य त भौगोलिक रूपमा एकतामै छ, कहीँ पनि कुनै देशले हस्तक्षेप गरेको छैन, तर तपाईँका जनता अत्यन्तै भोकमारीमा छन्, खान पाउँदैनन्, खान नपाएर ज्यान जाने अवस्था छ, गरिबी छ, बेरोजगारी छ भने त्यसलाई सुरक्षित अवस्था भन्न सकिँदैन। हरेक डाइमेन्सनबाट सुरक्षा भयो भने मात्रै त्यो राष्ट्रिय सुरक्षा समृद्ध भएको बुझिन्छ। तसर्थ आर्थिक सुरक्षा पनि महत्त्वपूर्ण प्राथमिकतामा राखिएको छ। अर्को राज्यको शासन प्रणालीको सुरक्षा भन्ने छ। हाम्रो सुरक्षा नीति, हाम्रो शासन प्रणाली, अहिले हाम्रो शासन प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हाम्रो यो शासन प्रणालीको रक्षा गर्ने र यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने, संरक्षण गर्ने र दिगो बनाएर लाने, त्यसको प्राप्त उपलब्धिलाई उपयोग गरेर लाने, त्यसका लागि पनि त्यो पनि हाम्रो सुरक्षा व्यवस्थापनको प्राथमिकतामा राखेको छ। अर्को स्वाभिमान, सहिष्णुता र सामाजिक सद्भावलाई अक्षुण्ण राख्ने भन्ने पनि हाम्रो प्राथमिकता हो। किनकि मैले भने जात, जाति, धर्म, लिङ्ग, वर्ण, भूगोल, क्षेत्र विभिन्न आधारमा हामी विविधतामा छौँ। विविध खालका हाम्रा हरेक क्षेत्रमा हामी विभिन्न खालका छौँ। चालचलनमा होस्, रहनसहनमा होस्, धर्ममा होस्, जातमा होस्, भूगोलमा होस्, क्षेत्रमा होस्, हरेकमा छौँ। भनेपछि ती सबै बिचको एउटा सामाजिक सद्भाव छ, एकअर्कालाई सहयोग गर्ने, एकअर्काको धर्म, संस्कृति, चाडपर्व, रहनसहनमा अर्काले पनि साथ सहयोग दिने, त्यो हाम्रो जुन छ त्यसलाई अक्षुण्ण राख्नु पनि हाम्रो सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण अवयव हो, प्राथमिकता हो। अर्को विज्ञान प्रविधि र सूचनाको सुरक्षा भन्ने छ। अहिले हामी पछि पनि आउँछौँ इन्फर्मेसनको सेक्युरिटीको कुरा, त्यस पछाडि अहिले साइबर सेक्युरिटीका कुराहरू छन्। यी नयाँ अवयवहरू अहिलेको मोडर्न कन्सेप्टमा सेक्युरिटी म्यानेजमेन्टले साइबर सेक्युरिटी बिना सेक्युरिटी म्यानेजमेन्ट कम्प्लिट हुन सक्दैन। तसर्थ विज्ञान प्रविधि र सूचनाको सुरक्षाको कुरा पनि, आइसिटीको सेक्युरिटीको कुरा पनि हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापनको प्राथमिकतामा राखेका छौँ। अर्को संस्कृति तथा जीवन पद्धतिको सुरक्षा। हाम्रो संस्कृति हाम्रो मौलिकता हो, हाम्रो पहिचान हो, त्यसलाई पनि संरक्षण गरिरहनुपर्छ भनेर त्यसको सुरक्षाको विषय पनि राखिएको छ। भने प्राकृतिक स्रोत साधन, पर्यावरणीय सुरक्षाको कुरा, विपदबाट हुने सुरक्षाको कुरा, यी कुरालाई पनि
वातावरणीय सुरक्षाको क्लाइमेट सेक्युरिटीको कुरा छ अहिले। क्लाइमेटबाट हुने नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने, त्यसलाई मिटिगेसन गर्ने, ती विषयहरूलाई पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनले, हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनले प्राथमिकता राखेको छ। यी सम्पूर्ण विषयहरू राष्ट्रिय सुरक्षा व्यवस्थापनका प्राथमिकता हुन्। अब अलिकति तत्त्वमा कुरा गरौँ। राष्ट्रिय सुरक्षा व्यवस्थापनका तत्त्वहरू के हुन् त? अलिकति डाइमेन्सन मैले भनिसकेँ। यो क्रस कटिङ इस्यु हो, मल्टी डाइमेन्सनल हुन्छ सेक्युरिटी म्यानेजमेन्ट भन्ने। अब केमा गर्नुपर्छ त सेक्युरिटी म्यानेजमेन्ट भनेर अलिकति तत्त्वको कुरा गरौँ। के फ्याक्टरले एफेक्ट गरिरहेको हुन्छन् नेसनल सेक्युरिटी म्यानेजमेन्टलाई? पहिलो तत्त्व, पहिलो क्षेत्र भनेको के हो त भन्दा मिलिटरी सेक्युरिटी हो। द्याट इज ट्रेडिसनल वान। मिलिटरी सेक्युरिटी भनेको अहिले हामी फेरि अवधारणामा पनि ट्रेडिसनल र मोडर्न गरेर अलिकति हेर्छौँ, तपाईँले थप बुझ्न सजिलो हुन्छ। मिलिटरी सेक्युरिटीलाई ट्रेडिसनल सेक्युरिटीको रूपमा लिइन्छ, किनकि यो परापूर्व कालदेखि आर्मी, पुलिस, विभिन्न खालका तारबार लाउने, घेरा लाउने, त्यसले सुरक्षा गर्ने विषय मात्रै राष्ट्रिय सुरक्षा व्यवस्थापनको विषय थियो। मिलिटरी सेक्युरिटी त्यसले मात्रै राष्ट्रिय सुरक्षा व्यवस्थापन आज कम्प्लिट हुन सक्दैन, तर त्यो नभई पनि हुँदैन। फेरि त्यो महत्त्वपूर्ण अङ्ग हो, तत्त्व हो राष्ट्रिय सुरक्षा व्यवस्थापनको। अर्को पोलिटिकल सेक्युरिटीको कुरा। पोलिटिकल सेक्युरिटीमा राजनीतिक दलहरू बिचको अन्तर सम्बन्ध, तिनीहरू बिचको सहिष्णुता, तिनीहरू बिचको एकता, स्वच्छ प्रतिस्पर्धा, एउटा लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गराउने अवस्था, ती कुराहरू पोलिटिकल सेक्युरिटी भनेको सबभन्दा महत्त्वपूर्ण सेक्युरिटीको अङ्ग हो। किनकि पोलिटिक्स नै इन्स्टेबल भयो, पोलिटिक्स नै सेक्युलर भएन भने राजनीति, सबै नीतिहरूको पनि नीति राजनीति हो। राजनीतिले गाइड नगर्ने नछुने कुनै सेक्टर हुँदैन। तसर्थ पोलिटिकल सेक्युरिटी, पोलिटिकल स्टेबिलिटी, पोलिटिक्सको जुन नीति छ त्यो चाहिँ अर्को महत्त्वपूर्ण तत्त्व हो। अर्को इकोनोमिक सेक्युरिटी, छुटाउनै नहुने। इकोनोमिक सेक्युरिटी भएन भने अघि मैले भनिसकेँ एकचोटि, भौगोलिक सुरक्षा छ, राष्ट्रिय एकता छ, तपाईँको सीमाको सुरक्षा त छ, देशभित्र गरिबी छ, बेरोजगारी छ, भोकमरी छ, मान्छे खान पाउँदैन, स्वास्थ्य सुरक्षा छैन, इकोनोमिक सेक्युरिटी भएन भने त्यसको अर्थ छैन। तसर्थ यो अर्को राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण तत्त्व हो। इकोनोमिक सेक्युरिटी इज द नेसनल सेक्युरिटी भनेर युएसले डिफाइन गरेको छ। नेसनल सेक्युरिटी स्ट्राटेजी 2017 मा नेसनल सेक्युरिटी स्ट्राटेजी 2017 अफ द युएसए, त्यसले के भन्छ त भन्दा इकोनोमिक सेक्युरिटी इज द नेसनल सेक्युरिटी भन्छ। आर्थिक सुरक्षा भयो भने अरू सबै सुरक्षा हुन्छ, पहिले आर्थिक मजबुती चाहियो भन्छन् अमेरिकाले। भनेपछि यो त्यति इम्पोर्टेन्ट फ्याक्टर हो भनेर मैले भन्न खोजेँ। अर्को इन्भाइरोमेन्टल सेक्युरिटी, क्लाइमेट सेक्युरिटीको विषय, अहिले छुटाउनै नहुने। वातावरणीय सुरक्षाको विषय, अरू सबै सुरक्षा भए तर क्लाइमेट चेन्जको असर हामीले मिटिगेट गर्न सकेनौँ। क्लाइमेट चेन्जको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट, क्लाइमेट चेन्जबाट हुने विभिन्न खालका अलिकति पल्युसनबाट हुने, अलिकति ग्लोबल वार्मिङबाट हुने त्यस्ता असरहरूलाई हामीले समयमै सम्बोधन गर्न सकेनौँ, न्यूनीकरण गर्न सकेनौँ भने अरू सुरक्षाको केही अर्थ छैन। हामी वातावरणले नै हामी बस्न अयोग्य बनाइन्छ भूभागलाई, देशलाई। तसर्थ इन्भाइरोमेन्टल अर क्लाइमेट सेक्युरिटीको इस्यु अर्को तत्त्व हो, महत्त्वपूर्ण तत्त्व हो। अर्को तपाईँले सेक्युरिटी अफ इनर्जी एन्ड नेचुरल रिसोर्सेस भन्छ। अहिले इनर्जीको सेक्युरिटीको कुरा सबभन्दा महत्त्वपूर्ण आइरहेको छ संसारभरि। तपाईँसँग सबै कुरा छ, इनर्जी आफ्नो छैन भने तपाईँ सेक्युर हुन सक्नुहुन्न। अरू सबै सुरक्षा भए पनि, जस्तै हाम्रोमा पेट्रोल छैन, डिजेल छैन, नेचुरल ग्यास छैन, हामी कोमा डिपेन्ड हुनुपर्छ त भन्दा अर्को देशमा, छिमेकी मुलुकमा, भारतमा, अर्को देशमा डिपेन्ड हुनैपर्छ। किनकि हामीमा इनर्जीमा हामी आफै सेक्युर छैनौँ, सेल्फ सस्टेनेबल छैनौँ, सेल्फ सफिसियन्ट छैनौँ भने हामी अर्कोमा डिपेन्ड हुनुपर्छ। उसका शर्तहरू मानिदिनु पर्ला, विभिन्न खालका उसले दिने दुःखहरू हामीले सहनु पर्ने होला। हामीले नाकाबन्दीको बेला पनि भोगिसक्यौँ। भनेपछि सेक्युरिटी अफ इनर्जी एन्ड नेचुरल रिसोर्सेसको सेक्युरिटीको कुरा पनि महत्त्वपूर्ण तत्त्व हो भनेर बुझ्नुपर्छ। अर्को साइबर सेक्युरिटी। साइबर सेक्युरिटी अत्यन्तै इमर्जिङ फ्याक्टर हो नेसनल सेक्युरिटी म्यानेजमेन्टको, एउटा महत्त्वपूर्ण अङ्ग हो। साइबर सेक्युरिटी भनेको अनलाइन मार्फतबाट हुने विभिन्न क्राइमहरू, विभिन्न वेबसाइटहरू ह्याकिङ हुने, इन्फर्मेसनहरू लिक हुने, सोसल साइटमा विभिन्न खालका तपाईँलाई झुक्क्याउने, भुलाउने, तपाईँको ब्याङ्क खाताबाट रकमै झिक्दिने विभिन्न खालका साइबर सेक्युरिटीका इस्युहरू आइरहेको तपाईँ देख्नुहुन्छ। त्यसलाई सम्बोधन गरेन भने आजको दिनमा राष्ट्रिय सुरक्षा पूर्ण हुन सक्दैन, मजबुत हुन सक्दैन। भने चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको, राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण तत्त्व त्यो पनि हो। अर्को हेल्थ सेक्युरिटी भन्छ। स्वास्थ्यको सुरक्षा, तपाईँको स्वास्थ्यको सुरक्षा,
इकोनोमीको स्वास्थ्यको सुरक्षा, देशको स्वास्थ्यको सुरक्षा यो महत्त्वपूर्ण बाटो हो। तपाईँ आर्थिक रूपमा पनि सम्पन्न हुनुभयो, भूगोल पनि टेरिटोरी पनि सुरक्षित छ, वातावरण पनि छ, सबै थोक छ, तपाईँको स्वास्थ्यको उपचार हुने ठाउँ छैन। तपाईँको एउटा अपरेसन गर्नु पर्यो, फेरि विदेशमा जानुपर्छ, फेरि अर्को हुनुपर्छ, अथवा उपचार नपाएर अकालमा मर्नुपर्छ भने त्यो अरू सेक्युरिटीको मतलब हुन। भनेपछि हेल्थ सेक्युरिटी भन्ने कुरा पनि सबभन्दा ठुलो अहिलेको राष्ट्रिय सुरक्षाको तत्त्व हो भनेर बुझ्नु पर्यो। अर्को फुड सेक्युरिटीको कुरा छ, आइडेन्टिटी सेक्युरिटीको कुरा छ, यी पनि राष्ट्रिय सुरक्षाका तत्त्वहरू हुन्। खाद्य सुरक्षा भनेको तपाईँलाई खाद्यान्न आफै उत्पादन गरेर आत्मनिर्भर हुने अवस्था छ कि छैन, आफै भनेको देशभित्रै उत्पादन भएर कुन कुन खाद्य पदार्थमा हामी आत्मनिर्भर भयौँ, नेपाल आत्मनिर्भर भयो। अर्को देशबाट इम्पोर्ट नगरी हामी खान पाउँदैनौँ भने हाम्रो आन्तरिक सुरक्षा मजबुत हुन सक्दैन। अर्को देशले बढाएको प्राइस हामीले तिर्न बाध्य छौँ, अर्को देशले रोकिदियो भने हामी खान पाउँदैनौँ, नाकाबन्दी भयो भने हामीले अन्यत्र उपाय खोज्नुपर्छ। भनेपछि फुड सेक्युरिटी भन्ने कुरा पनि राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण तत्त्व हो। अर्को आइडेन्टिटी सेक्युरिटी भन्ने नयाँ कन्सेप्ट आएको छ। तपाईँको पहिचानको सुरक्षा, तपाईँ के भएर बाँच्न चाहनुहुन्छ, तपाईँ नेपाली हो, तपाईँ नेपाली भइरहन पाउने तपाईँको अधिकार हो, त्यसको सुरक्षा चाहियो। तपाईँ एउटा भूगोलमा बस्नुहुन्छ, तपाईँ लिम्बू हो, तपाईँ राई हो, तपाईँ बाहुन हो, तपाईँ अर्को कुनै हो, तपाईँ यो भूगोलको हो, तपाईँ त्यो भूगोलको हो, जेमा हाम्रो विविधता छ, जेले हामीलाई चिनाउँछ त्यो हाम्रो आइडेन्टिटी हो। त्यो आइडेन्टिटी बचाइराख्ने, त्यो आइडेन्टिटीको सेक्युरिटी गर्ने कुरा पनि, तपाईँको पहिचानको सुरक्षा गर्ने कुरा पनि अहिलेको राष्ट्रिय सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण तत्त्व हो। भनेपछि यी विभिन्न विषय, यी तत्त्वहरू नभइकन राष्ट्रिय सुरक्षा व्यवस्थापन पूर्ण पनि हुँदैन, त्यो राष्ट्रिय सुरक्षा व्यवस्थापन समृद्ध पनि हुँदैन। तसर्थ यी तत्त्वहरू भएको राष्ट्रिय सुरक्षा व्यवस्थापन बन्नुपर्छ, यिनीहरूलाई समेटेको, यिनीहरूलाई सम्बोधन गरेको हुनुपर्छ। अब अलिकति राष्ट्रिय सुरक्षा व्यवस्थापनको थोरै अवधारणामा जाउँ। अवधारणामा दुईवटा एङ्गल मैले भनिसकेँ, एउटा परम्परागत अवधारणाको एङ्गल, अर्को आधुनिक अवधारणाको। परम्परागत ट्रेडिसनल सेक्युरिटी भनेर के बुझिन्थ्यो पहिला, अलि अगाडिको कुरा। द्वितीय विश्वयुद्ध अहिलेको अवधारणालाई हामीले परम्परागत अवधारणा भन्छौँ। दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडिसम्म अलिकति सङ्कुचित अर्थमा राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई बुझिन्थ्यो, त्यसलाई परम्परागत अवधारणा भनिन्छ। सङ्कुचित अवधारणाको रूपमा लिइन्छ यसलाई। राज्यका प्रमुख कार्यहरू शान्ति सुरक्षा कायम गर्ने, राजस्व उठाउने, सङ्कलन गर्ने, यति मात्रै भन्ने खालको थियो। शान्ति सुरक्षा कायम गर्नुपर्छ, आर्मीको व्यवस्था गर्नुपर्छ, आधुनिक हात हतियारहरू ल्याउनुपर्छ, तारबार घेरा लाउनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यही हो राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्ने थियो। अर्को राज्यको काम के थियो त भन्दा त्यही सुरक्षा व्यवस्थापन गर्ने, अनि शान्ति सुरक्षा कायम गर्ने, त्यस पछाडि कर उठाउने, खर्च गर्ने भन्ने मात्रै थियो। त्यसले के बुझ्थ्यो त भन्दा राष्ट्रिय सम्प्रभुता, सीमा र अखण्डताको रक्षालाई मात्रै बुझ्थ्यो। राज्यको सीमा घेराभित्र कसैले हस्तक्षेप गरेन, सीमाको सुरक्षा भयो भने त्यही हो सुरक्षा व्यवस्थापन भन्थ्यो। राष्ट्रिय असुरक्षामा प्रतिरक्षा गर्ने कुरा गर्थ्यो। जस्तै कुनै देशले हस्तक्षेप गर्यो, कुनै देशले आक्रमण गर्न लाग्यो, प्रतिरक्षा गर्न सक्षम हुनुपर्छ, आर्मीहरू धेरै चाहिन्छ, जनतालाई पनि, देशभित्रका जनतालाई पनि सैनिकको तालिम दिनुपर्छ, हात हतियार उपलब्ध गराउनुपर्छ भन्ने खालको थियो। अलिकति परम्परागत खालको कूटनीति अवलम्बन गर्ने थियो। पत्राचार गर्ने, भेटघाट गर्ने मात्रै थियो कूटनीति। सरकारले सरकारसँग मात्रै गर्ने, देशको सरकारले अर्को देशको सरकारसँग मात्रै संवाद गर्ने खालको कूटनीति थियो। अर्को सैनिकको सङ्ख्या थप्ने, सैनिकको शक्ति बढाउने, हतियार थप्ने, संरचनाहरू बढाउने, विभिन्न ठाउँमा पोस्टहरू खडा गर्ने, त्यसरी सुरक्षा दिने भन्ने थियो। अहिले पनि छ त्यो, तर अहिले अलि बृहत अर्थमा बुझ्नुपर्छ, त्यतिले मात्रै पुग्दैन भनेको। अर्को जनताको जीवधनको रक्षा, अर्को सुरक्षा वा सैन्य सुरक्षालाई महत्त्व दिएको थियो, मैले भनिसकेँ। त्यति कुराहरूलाई मात्रै पहिला चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेर त्यति कुरालाई मात्रै बुझिन्थ्यो, सुरक्षा भन्नाले त्यति कुरा मात्रै बुझिन्थ्यो। तर अहिले आधुनिक अवधारणा जुन द्वितीय विश्वयुद्ध पछिको अवधारणा हो भने मैले, दोस्रो विश्वयुद्ध भइसके पछाडि सुरक्षाको अवधारणा पनि अलि त्यसमा पनि व्यापकता आयो, त्यसको महत्त्व बढ्यो, त्यसका अवयवहरू बढे, त्यसका सेक्टरहरू बढे। अघि मैले धेरै विषय भनिसकेँ। साइबर सेक्युरिटी भन्ने कुरा पहिला थिएन, इकोनोमिक सेक्युरिटी भन्ने पनि थिएन, इन्भाइरोमेन्टल सेक्युरिटी भन्ने पनि थिएन। यी विभिन्न अवयवहरू अहिले थपिएका छन्। अलि ब्रोडर सेन्समा आएको छ, न्यारो सेन्समा छैन। यो अवधारणा परम्परागत अवधारणाका अलावा किन भनेको त भन्दा परम्परागत अवधारणा त हुनैपर्छ। आज आर्मी नै चाहिँदैन भनेको होइन, आज सुरक्षा व्यवस्थापनका ती अङ्गहरू चाहिँदैनन् भनेको होइन, आज सीमाको सुरक्षा गर्नु सुरक्षा व्यवस्थापन होइन भनेको होइन। त्यो परम्परागत अवधारणा पनि हुन्छ, त्यसमा अरू किसिमका क्षेत्रहरू पनि तत्त्वहरू पनि थपिन्छन् भनेको। तसर्थ यस अवधारणाले परम्परागत अवधारणाका अलावा
आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सुरक्षा समेतलाई समेट्छ। पहिलेको अवधारणाले त्यसलाई समेट्दैन थियो। अलिकति भूगोलको सुरक्षाको कुरा गर्थ्यो, अलिकति त्यो फिजिकल सेक्युरिटीको कुरा गर्थ्यो, अलि गोला बारुद बन्दुक आर्मी सेना अलिकति बढाउने, प्रहरीको सङ्ख्या बढाउने, आधुनिक हतियारहरू ल्याउने, सीमामा बस्ने, सुरक्षा गर्ने, पोस्टहरू थप्ने, त्यस्तो मात्रै थियो भने अहिले त्यो पनि हुनुपर्छ। तर त्यसको अलावा के हुनुपर्छ त भन्दा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक यी विभिन्न आयामहरूमा को सुरक्षालाई बुझाउँछ। अहिले त भ्रष्टाचार, आतंकवाद, विद्युतीय अपराधका कुराहरू, मुद्रा निर्मलीकरण लगायतका विषयको नियन्त्रण तथा ती खतराहरूबाट राष्ट्रको सुरक्षा गर्ने विषयहरू पनि समावेश हुँदै गएका छन्। अब यो कसरी आयो त भन्दा युएनको स्थापना भयो दोस्रो विश्वयुद्ध पछाडि 1945, तपाईहरुलाई थाहा छँदैछ। युएनको स्थापना भयो, स्थापना हुँदा नै के भयो त सुरक्षा परिषदको पनि गठन भयो। युएन सेक्युरिटी काउन्सिल तपाईहरुलाई थाहा छ, सेक्युरिटी काउन्सिलको पनि युएनको स्थापना भएसँगै गठन भयो। यो आधुनिक अवधारणा त्यहाँबाट सुरुवात हुन्छ। 1947 मा अमेरिकामा राष्ट्रिय सुरक्षा परिषदको गठन गरियो। देशभित्र एउटा सुरक्षा परिषद चाहिन्छ, यसले विभिन्न आयाममा हेर्नुपर्छ भनेर अमेरिका राष्ट्रिय सुरक्षा परिषदको गठन भयो। त्यस पछाडि विभिन्न चरणमा शीतयुद्धका लहरहरू चले। तपाईहरुले हेर्नुभयो भने विश्व ध्रुवीकरण भयो, असंलग्न राष्ट्रहरूको पनि निर्माण भयो, एउटा छुट्टै संगठन भयो, नाम भन्ने छ नन अलाइन मुभमेन्ट भनेर, तपाईहरुलाई थाहा छ। नेपाल पनि त्यसको सदस्य छ। एउटा ध्रुवमा लाग्ने कि अर्को ध्रुवमा लाग्ने, कसको अलायन्समा जाने अथवा नजानेहरूले के गर्ने भन्दा नजानेहरूले नन अलाइन मुभमेन्ट बनाए, त्यसरी पनि ध्रुवीकृत भयो। अर्को युएनको सहयोगमा बिल्ली ब्रान्ड गठन भयो 1980 मा। बिल्ली ब्रान्ड भन्ने सेक्युरिटी म्यानेजमेन्टको त्यसले स्ट्राटेजी डेभलप गरेको छ, एउटा रिपोर्ट दिएको छ, त्यो एउटा कमिसन जस्तो हो, त्यसको गठन भयो 1980 मा। त्यस पछाडि विश्वव्यापीकरणको अवधारणा पनि आयो 1990 को दशकमा। त्यो अवधारणाले गर्दा संसारभरि राष्ट्रिय सुरक्षा व्यवस्थापनका विभिन्न अवयवहरू थपिए, विभिन्न आयामहरू थपिए र सन् 2009 मा युएनडीपीले ह्युमन डेभलपमेन्टको अवधारणा अगाडि बढायो। ह्युमन डेभलपमेन्ट एप्रोच अघि आयो र त्यस पछाडि के आयो त भन्दा मानवीय सुरक्षाको कुरा, मानवको सुरक्षाको कुरा, मानव जीवनको सुरक्षाको कुरा, सामाजिक सुरक्षाको कुराहरू, सोशल सेक्युरिटीका डाइमेन्सनहरू, अलिकति देशभित्रको व्यवस्थापन, सोशल सेक्युरिटी गर्ने कुराहरू। एउटा कमाउने छ, एउटा गरिब छ, त्यसबाट कर बढी लिने, गरिबलाई दिने भनेको एउटा समानुपातिक विकासको, समानुपातिक वितरणको, समानता समता कायम गर्ने कुराहरू बिस्तारै आए। आर्थिक सुरक्षाको कुरा आए, खाद्य सुरक्षाको कुरा आए, अलिकति पर्यावरणीय सुरक्षाको कुरा आए, वातावरणको सुरक्षा, पर्यावरणको सुरक्षा, क्लाइमेट चेन्जबाट हुनुपर्ने सुरक्षाका कुराहरू, त्यो कुराहरू आधुनिक अवधारणासँगै आए। हामीले आधुनिक अवधारणाको कुरा त्यसरी हेर्नुपर्ने हुन्छ। जुन के भनेर बुझ्नु पर्यो त भन्दा परम्परागत अवधारणामा जे कुराहरू थिए त्यसका अलावा अरू कुरा थपिएको चाहिँ आधुनिक अवधारणा हो। परम्परागत अवधारणामा अलिकति फिजिकल सेक्युरिटीको मात्रै कुरा थियो, अलिकति आर्मीको अलिकति पुलिसको सङ्ख्या थप्ने कुरा, आधुनिक हतियार ल्याउने कुरा, बढाउने कुरा, ती कुरामा बढी थियो भने अहिले चाहिँ अपराध नियन्त्रण गर्ने कुरा पनि छ, दिगो विकास कायम गर्ने कुरा पनि छ, क्लाइमेट सेक्युरिटी हुनुपर्ने कुरा, पर्यावरण वातावरणको सुरक्षाको कुरा, वन जङ्गलको सुरक्षाको कुरा, नेचुरल रिसोर्सेसको सुरक्षाको कुरा। आज सगरमाथामा हिउँ पग्लिरहेको छ भने त्यसलाई कसरी हामीले रोक्न सक्छौँ? त्यो क्लाइमेट चेन्जको असर हो भनेपछि त्यस्ता कुरालाई पनि मिटिगेसन गर्नुपर्ने कुरा आजको आधुनिक अवधारणाले, नेसनल सेक्युरिटी म्यानेजमेन्टको मोडर्न कन्सेप्टले यी विषयवस्तुहरू राख्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ। अब अलिकति राष्ट्रिय सुरक्षाका क्षेत्रहरू, आयामहरू भनेर थोरै हेर्नुभयो भने राष्ट्रलाई बाह्य आक्रमणबाट प्रतिरक्षा गर्ने र राष्ट्रको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको संरक्षण गर्ने सवालमा सैन्य सुरक्षा, त्यसलाई पनि लिनु पर्यो। राष्ट्रिय सुरक्षाका क्षेत्र अन्तर्गत सैन्य सुरक्षाका अतिरिक्त सैन्य सुरक्षा चाहिँदैन भनेको होइन, सैनिक चाहिन्छ, हतियार पनि चाहिन्छ, आधुनिक बनाउनुपर्छ, तिनीहरू संस्थालाई सबलीकरण पनि गर्नुपर्छ, त्यो त पर्छ नै। तर त्यसका अलावा त्यसको अतिरिक्त मानव सुरक्षाका आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, वातावरणीय लगायत खाद्य एवं ऊर्जा सुरक्षाको कुरा अघि मैले भने, इनर्जी सेक्युरिटीको कुराहरू, ती कुराहरू, ती क्षेत्रहरू पनि आज राष्ट्रिय सुरक्षा व्यवस्थापनका तत्त्वहरूमा पर्छन्, आयामहरूमा पर्छन्, क्षेत्रहरूमा पर्छन्। जे भने पनि तपाईँहरू झुकिनु पर्दैन, विषय त्यही हो। आयाम भने पनि त्यही हो, क्षेत्र भने पनि त्यही हो, त्यसका सेक्टरल प्याटर्न, त्यसरी फ्याक्टरहरू भने पनि त्यही हो, तत्त्व भने पनि त्यही हो। त्यो विभिन्न तत्त्वहरू, विभिन्न डाइमेन्सनमा तपाईँले सम्झिनुपर्ने हुन्छ। जे क्वेसन सोधे पनि तपाईँले त्यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। एक्जाम ओरिएन्टेड फोकस भएर त्यसरी पढ्नुपर्ने हुन्छ।
अब अलिकति डिटेलमा जाउँ। राष्ट्रिय सुरक्षाका क्षेत्रहरू भनेर केलाई बुझ्ने त भन्दा 1 नम्बरमा सैन्य सुरक्षाको कुरा गर्ने। सैन्य सुरक्षा नेपालको संविधानको धारा 267 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाका लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेना रहन्छ भनेर त्यो रहने व्यवस्था संविधानमै, संविधानको धारा 267 मा व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण क्षेत्र एउटा के हो त भन्दा सैन्य सुरक्षाको हो। सैनिकको सङ्ख्या कति बनाउने, सैनिकलाई कस्ता हात हतियार उपलब्ध गराउने, कसरी तिनीहरूको अवस्था अपडेट गर्ने, तिनीहरूको भूमिका कसरी बढाउने र त्यसको संस्थागत विकास र सबलीकरण, सुदृढीकरण कसरी गर्ने भन्ने एउटा एङ्गल हो। अर्को आर्थिक सुरक्षाको पाटो हो। आर्थिक सुरक्षा भनेको राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण क्षेत्र हो। जस्तै देशमा औद्योगिकरण मार्फत आन्तरिक उत्पादन वृद्धि गर्ने, व्यापार प्रवर्धन गर्ने, निर्यात प्रवर्धन गर्ने, हैन, आयात प्रतिस्थापन गर्ने। अर्को राष्ट्रिय अर्थतन्त्रको सबलीकरण गरी मुलुकलाई परनिर्भरताबाट बचाउने, त्यो महत्त्वपूर्ण पाटो हो, त्यो क्षेत्र हो। आर्थिक सुरक्षा भनेको नभई नहुने कुरा हो। प्रति व्यक्ति आयमा वृद्धि हुनु आर्थिक सुरक्षाको महत्त्वपूर्ण इन्डिकेटर हो। पूर्वाधार विकास हुनु, रोजगारी सिर्जना हुनु, गरिबी न्यूनीकरण हुनु, अर्को समन्वयिक वितरण हुनु, आर्थिक सुरक्षा त्यसरी प्रत्याभूति गर्न सकिन्छ। त्यो अर्को सैन्य सुरक्षा एक। दोस्रो आर्थिक सुरक्षा हो। राष्ट्रिय सुरक्षाका क्षेत्रहरूमा त्यो भयो। अर्को सामाजिक सुरक्षा अर्को क्षेत्र हो। जस्तै सामाजिक जागरण ल्याउने, कानुनी शासन कायम गर्ने, सामाजिक संरक्षण गर्ने कुराहरू, सामाजिक समावेशीकरण कायम गर्ने कुराहरू, समाजमा कुनै किसिमका विभेदहरू हुन नदिने, छुवाछुत हुन नदिने, सामाजिक रूपमा सबैको सबलीकरण गर्ने, सामाजिक न्याय प्रदान गर्ने, सोसियल सेक्युरिटीको कुरा, सोसियल जस्टिस कायम गर्ने कुरा, ती विषयहरू पनि राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण क्षेत्र हो। सामाजिक सुरक्षा। त्यस पछाडि राजनीतिक सुरक्षाको कुरा गरौँ। राजनीतिक प्रणाली, लोकतान्त्रिक मूल्य मान्यता, तिनीहरूको संरक्षण गर्नु पर्यो। राजनीतिक प्रणालीको सुदृढीकरण हुनु पर्यो। एउटा पोलिटिकल स्टेबिलिटीको अवस्था हुनु पर्यो। अलिकति पोलिसी स्टेबिलिटी पनि हुनु पर्यो। स्वतन्त्र र सक्षम न्यायपालिका पनि कायम गरिनु पर्यो। राज्यका अङ्गहरूबीच शक्ति सन्तुलन र नियन्त्रण प्रोपर रूपमा गरिनु पर्यो। चेक एन्ड ब्यालेन्स प्रोपर हुनु पर्यो। कुनै निरङ्कुश हुनुबाट अर्काले जोगाउनु पर्यो। ती सिस्टम बचाउने कुरा राजनीतिक सुरक्षाको पाटो हो। आवधिक निर्वाचन हुनु पर्यो। बालिग मताधिकार, प्रेस स्वतन्त्रता जस्ता कुरालाई सुनिश्चित गरिनु पर्यो। नवीन सुरक्षा चुनौतीहरूबाट सुरक्षा गर्नका लागि राजनीतिक रूपमा राजनीतिक दलहरू, राजनीतिक प्रणाली सबल हुनु पर्यो। त्यो राष्ट्रिय सुरक्षाको अर्को महत्त्वपूर्ण क्षेत्र हो। तपाईँले अर्को हेर्नुभयो भने वातावरणीय सुरक्षाको कुरा छ। वातावरणीय सुरक्षा भनेको जलवायु परिवर्तनबाट, हरितगृह ग्यासको अत्याधिक उत्सर्जनबाट, विश्वव्यापी उष्णताबाट, ओजन तहको विनाश लगायतका विभिन्न विश्वव्यापी साझा समस्याहरू छन् जुनलाई ग्लोबल कमन्सको रूपमा लिइन्छ। ग्लोबल कमन्सको रूपमा ती प्रब्लमहरूलाई लिइन्छ। तिनीहरूले मानवसहित सिङ्गो प्राणी जगतकै र यो धरतीकै असुरक्षा गरेका छन्, सङ्कटमुख बनाएका छन्। त्यस्ता कुराबाट, यसबाट आउने विभिन्न रोग व्याधि तिनीहरूबाट मुक्त हुनु, जैविक विविधताको संरक्षण गर्नु, वन क्षेत्रको संरक्षण गर्नु, अलिकति पर्यावरणीय वातावरणीय शासन नीतिको विकास गरेर वातावरणीय सुरक्षा कायम गर्नु, यो अर्को राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण क्षेत्र हो। त्यसलाई वातावरणीय सुरक्षाको रूपमा बुझ्न सकिन्छ। भनेपछि सैन्य सुरक्षाको कुरा गर्यो, आर्थिक सुरक्षाको कुरा गर्यो, सामाजिक सुरक्षाको कुरा गर्यो, अर्को राजनीतिक सुरक्षाको कुरा भयो, त्यस पछाडि वातावरणीय सुरक्षाको कुरा भयो। सिम्पल छ, बुझ्न सक्नुहुन्छ। त्यस पछाडि अझै थप क्षेत्रहरू छन्। खाद्य सुरक्षाको कुरा छ। आवश्यक खाद्य पदार्थको उत्पादन, उपलब्धता एवं त्यसमा प्रत्येक व्यक्तिको पहुँच कायम हुनु तथा उपभोगको ज्ञान हुनु नै खाद्य सुरक्षा हो भनेर परिभाषा भएको छ। हेर्नुहोस् कति कम्प्लिट इन्फर्मेसन, तपाईँले कम्प्लिट डेफिनेसन भेट्नुहुन्छ। खाद्य सुरक्षा भनेको के हो? आवश्यक खाद्य पदार्थको उत्पादन त्यहीँ हुनु पर्यो। बाहिरबाट ल्याउनु पर्ने भए चाहिँ अर्को खालको असुरक्षा हुन्छ। उत्पादन हुनु पर्यो। उत्पादन मात्रै भएन, उपलब्ध हुनु पर्यो। सबै ठाउँमा उपलब्धता हुनु पर्यो। र उपलब्ध मात्रै भएन, सबै नागरिकको त्यहाँ पहुँच हुनु पर्यो। उपलब्ध छ तर तपाईँ किन्न सक्नुहुन्न, उपलब्ध छ तपाईँ बोकेर ल्याउन सक्नुहुन्न, उपलब्ध छ तपाईँसँग किन्ने पैसा छैन भने त त्यसको त पहुँच त तपाईँको भएन त्यहाँसम्म। त्यो हुनु पर्यो। र तपाईँले किनेर पनि ल्याउनु भयो, उपलब्ध पनि भयो, उत्पादन भयो, सबै ठाउँमा उपलब्ध भयो, तपाईँको पहुँच भयो, तपाईँले किनेर ल्याउनु भयो। तपाईँलाई त्यो कसरी उपभोग गर्ने, कसरी खाने, कसरी त्यसबाट बढीभन्दा बढी फाइदा लिने, त्यसको ज्ञान तपाईँलाई भएन। उपभोगको ज्ञान भएन भने त्यो पनि खाद्य सुरक्षा भएको अवस्था भएन। भनेपछि त्यो डाइमेन्सनमा खाद्य सुरक्षाको अवस्था पनि राष्ट्रिय सुरक्षाको क्षेत्र हो। राष्ट्रिय सुरक्षाको क्षेत्रमा त्यो पर्छ। भोकबाट मुक्ति, शारीरिक आवश्यकता अनुरूपको पोषणको उपभोग गर्न पाउनु। भोक मात्रै, भोक लागेको बेला खान पाउनु मात्रै खाद्य सुरक्षा होइन। तपाईँको शरीरलाई के आवश्यकता पर्छ, तपाईँले मिनिमम क्यालोरी कति चाहिन्छ, कुन कुन खालको भिटामिन कति चाहिन्छ,
अरू कुन कुन मिनरलहरू तपाईँलाई चाहिन्छ, तपाईँको बडीले के डिमान्ड गर्छ त्यो मिनिमम पुग्नु, त्यो सबैको अवस्था भनेको खाद्य सुरक्षा हो। त्यस पछाडि ऊर्जा सुरक्षाको कुरा, उद्योग धन्दा, सवारी साधन, विद्युतीय सामग्री, घराइसी इन्धन आदिको लागि भनेको समयमा भनेको ठाउँमा किन्न सक्ने मूल्यमा एक्सेसिबल प्राइसमा तपाईँले चाहिँ ऊर्जा प्राप्त गर्नुहुन्छ भने त्यो ऊर्जाको उपलब्धता भएको अवस्था, त्यसलाई ऊर्जा सुरक्षा भनिन्छ। ऊर्जा सुरक्षा पनि अर्को महत्त्वपूर्ण क्षेत्र हो राष्ट्रिय सुरक्षा व्यवस्थापनको। अर्को सीमाको सुरक्षा, यो नभई नहुने विषय हो। सीमा क्षेत्रमा हुने अपराधिक गतिविधिहरू नियन्त्रण गर्ने, सीमा अतिक्रमण हुनलाई रोक्ने, तस्करी नियन्त्रण गर्ने, यी सम्पूर्ण विषयहरू गरेर सीमाको समुचित व्यवस्थापन गरियो, सुरक्षा गरियो भने त्यो अर्को क्षेत्र हो। त्यो चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको अर्को महत्त्वपूर्ण क्षेत्र हो सीमाको सुरक्षा। अब तपाईँले विभिन्न अरू सुरक्षाका आयामहरू हेर्न सक्नुहुन्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनका धेरै तत्त्वहरू छन्, धेरै क्षेत्रहरू छन्। साइबर सुरक्षा, साइबर सेक्युरिटीको कुरा मैले भने, मानव सुरक्षा, मानवीय सुरक्षाको कुरा, पहिचानको सुरक्षा, आइडेन्टिटी सेक्युरिटीको कुरा। तपाईँ आफ्नो आइडेन्टिटी बचाइरहन चाहनुहुन्छ, आफ्नो अपनत्व बचाइरहन चाहनुहुन्छ, तपाईँको परिचय बचाइरहन चाहनुहुन्छ, तपाईँ के भनेर परिचित हुनुहुन्छ, पहिचानको संरक्षण गर्न चाहनुहुन्छ, त्यो सुरक्षा पनि तपाईँलाई हुनु पर्यो। तपाईँको पहिचान नामेट हुनु भएन, तपाईँको पहिचान मेटिएर जानु भएन। धार्मिक तथा सांस्कृतिक सुरक्षा, तपाईँको आफ्नो संस्कृति छ त्यसको सुरक्षा, तपाईँको आफ्नो धर्म छ त्यसको सुरक्षा, स्वास्थ्य सुरक्षाको कुरा, वातावरणीय सुरक्षाको कुरा, वैयक्तिक सुरक्षाको कुरा, सामुदायिक सुरक्षाको कुरा, कम्युनिटी सेक्युरिटी भन्ने छ अहिले। कम्युनिटीमा विभिन्न आफै गस्ती गर्ने, कम्युनिटीमा अलिकति टोल विकास संस्थाहरू मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो टोलमा छिर्दाखेरि इन्ट्री गर्नुपर्ने, विभिन्न अवस्थाहरू हामीले अभ्यास गरिरहेका छौँ। त्यस्तो खालको सामुदायिक सुरक्षा पनि अहिले राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र हो। भनेपछि यति सम्पूर्ण क्षेत्रहरू राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू हुन्। तपाईँहरूले त्यसरी सम्झिनुपर्ने हुन्छ। अब योभन्दा बाहेक पनि अलिअलि तपाईँले हेर्नुभयो भने लागु औषध उत्पादन, उपयोग, ओसार पसार त्यस्तोलाई नियन्त्रण गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, विद्युतीय अपराधहरूलाई नियन्त्रण गर्ने कुरा, अलिकति साम्प्रदायिक द्वन्द्वको समाधान गर्ने पर्ने कुरा, एउटा सम्प्रदाय र अर्को सम्प्रदायका बीच विभिन्न विभेदहरू हुन्छन्, विभिन्न विविधता हुन्छन्, तिनीहरूमा एकता हुन सक्दैन, एउटाले एक थोक मान्छ, अर्कोको मान्यता अर्को हुन्छ। ती कारणले हुने साम्प्रदायिक द्वन्द्वहरूलाई समाधान गर्ने कुरा, औद्योगिक सुरक्षा, अलिकति इन्डस्ट्रियल सेक्युरिटीको पाटो। इन्डस्ट्रियल सेक्युरिटीमा धेरैवटा कुरा हुन्छन्, त्यहाँ ऊर्जाको सेक्युरिटीको कुरा होला, त्यहाँ चाहिँ अरू ट्रेड युनियनबाट हुने गतिविधिबाट सेक्युरिटीको कुरा होला, त्यसको लगानीको सुरक्षाको कुरा होला, विभिन्न कुराहरू हुन्छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता हुनु अर्को सुरक्षाको महत्त्वपूर्ण आयाम हो, क्षेत्र हो। खाद्य तथा स्वास्थ्य सुरक्षा समेत हाल राष्ट्रिय सुरक्षाका क्षेत्रहरू हुन् भनेर राष्ट्रिय सुरक्षा क्षेत्रहरू पहिचान गरिएको छ। आजको दिनमा सुरक्षा भनेको बन्दुक मात्रै होइन, सुरक्षा भनेको मिलिटरी फोकस मात्रै होइन, आर्मीको सङ्ख्या, पुलिसको सङ्ख्या, हात हतियार, सीमाको सुरक्षा, काँडे तार मात्रैलाई आजको दिनबाट राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेर बुझ्नु हुँदैन। राष्ट्रिय सुरक्षा व्यवस्थापन त्यो पनि हो, आर्मी पनि चाहिन्छ, पुलिस पनि चाहिन्छ, हतियार पनि चाहिन्छ, सीमा सुरक्षा पनि हुनुपर्छ। तर त्यसका अलावा के चाहिन्छ त भन्दा पोलिटिकल सेक्युरिटी होला, इकोनोमिक सेक्युरिटी होला, इन्भाइरोमेन्टल सेक्युरिटी होला, क्लाइमेट सेक्युरिटी होला, साइबर सेक्युरिटी होला, फुड सेक्युरिटीका कुराहरू होला, अलिकति इन्डस्ट्रियल सेक्युरिटीका कुराहरू होला, अलिकति भ्रष्टाचार नियन्त्रण गर्ने कुरा पनि सेक्युरिटीमा पर्छ, लागु औषधको उत्पादन गर्ने, उपभोग गर्ने, ओसार पसार गर्ने गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा पनि पर्छ। यी विभिन्न अवयवहरू, क्षेत्रहरू आजको दिनमा राष्ट्रिय सुरक्षा व्यवस्थापनमा पर्छन्। अब मैले तपाईँहरूलाई कसरी बुझाउन सक्छु त भन्दा तपाईँहरूले सम्झिनुहुन्छ 2058 साल जेठ 19 गते शुक्रबार बेलुका 9 बजेतिर होला नारायणी दरबार हत्याकाण्ड भयो। त्यहाँनिर तपाईँहरूले परम्परागत सुरक्षा भनेर बुझेको आर्मी, पुलिस, हात हतियार, त्यहाँ चाहिँ घेरा बारा, कम्पाउन्ड घेर्ने, के गर्ने, तारबार लाउने, ती सबै कुरा त त्यहाँ थियो होला। त्यहाँ के को सेक्युरिटी चाहिँ थिएन होला त भन्दा एउटा साइकोलोजिकल सेक्युरिटी थिएन होला, एउटा सेक्युरिटी अगेन्स्ट कन्स्पिरेसी भन्छ अहिले नयाँ कन्सेप्ट पनि आइरहेको छ। भनेको कसैले आफू विरुद्ध षड्यन्त्र गरिरहेको छ भने त्यो थाहा पाउनु नसक्नु, त्यहाँबाट सुरक्षित हुन नसक्नु, त्यसबाट उम्किन नसक्नु, त्यो पनि सुरक्षाको खतरा हो। भनेपछि त्यहाँभित्र परम्परागत सेक्युरिटीले मात्रै काम गर्थ्यो भने त्यहाँ के को कमी थियो होला? त्यो संसारकै सुरक्षित थियो होला। त्यहाँ त कति चरण पार गरेर सेक्युरिटी चेक गरेर मात्रै त्यहाँभित्र मान्छे पुगेका थियो होला। भनेपछि त्यहाँ परम्परागत सेक्युरिटीको कुनै कमी थिएन। तर परम्परागत सेक्युरिटीले वास्तवमा सेक्युरिटी दिन सक्दो रहेनछ, सेक्युर बनाउन सक्दो रहेछ। त्यहाँ मानव जीवनको सेक्युरिटीको कुरा हुन सकेन, त्यहाँ सेक्युरिटी अगेन्स्ट कन्स्पिरेसी त्यो कायम गर्न सकिएन, त्यहाँ अलिकति साइकोलोजिकल सेक्युरिटी, मनोवैज्ञानिक सुरक्षा अनुभूत गर्न सकिएन, भित्रबाट सुरक्षित छु भनेर अनुभूत गर्न सक्ने अवस्था बनेन।
भनेपछि ती खालका डाइमेन्सनहरू पनि आजको सेक्युरिटी म्यानेजमेन्टमा हुनुपर्दो रहेछ भन्ने कुरा तपाईँले यो एक्जाम्पलबाट पनि देख्नुहुन्छ। अब अलिकति आउँ नेपालको राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरूमा अलिकति छलफल गरौँ। के छन् त हाम्रो देशमा आज? संविधानमा के छ, ऐन कानुनहरूमा के छ, कुन कुन संस्थागत व्यवस्थाहरू छन्, संरचनाहरू के छन्, केले कसरी काम गरिरहेछन्। यसरी हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनका विद्यमान प्रावधानहरूमा अलिकति हेरौँ। संवैधानिक प्रावधानमा पहिला कुरा गरौँ। हाम्रो संविधानले हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई कसरी व्यवस्थित गरेको छ? एउटा प्रस्तावनामै सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको कुराहरू, एकताको कुराहरू, स्वाभिमानको कुराहरू, राष्ट्रिय हितको संरक्षण गर्ने कुराहरू, ती सम्पूर्ण कुराहरू केमा लेखिएको छ त भन्दा संविधानको भेरी फर्स्ट पेजमै, प्रस्तावनामै, फ्रेमवर्क अफ द नेसनल हाम्रो कन्स्टिट्युसनमै लेखिएको छ देश। भनेपछि प्रस्तावना नै महत्त्वपूर्ण पार्ट हो संविधानमा सुरक्षा व्यवस्थापनको लागि। अर्को मौलिक हकहरू छन्। खाद्य सुरक्षाको कुरा पनि गरिएको छ, खाद्य सम्बन्धी हक छ, वातावरण सम्बन्धी हक पनि छ, रोजगारी लगायतका हकहरू छन्। यसले के देखाउँछ त भन्दा वातावरणीय सेक्युरिटीको कुरा, एउटा इन्भाइरोमेन्टल सेक्युरिटीको कुरा, फुड सेक्युरिटीका कुराहरू, एउटा इकोनोमिक सेक्युरिटीका कुराहरू मौलिक हकमै राखिएका छन् संविधानमा। यसले क्लियर गर्छ। राष्ट्रिय सुरक्षा तथा एकता सम्बन्धी नीति छ धारा 51मा। हेर्नुभयो भने संविधानको धारा 51मा राज्यका नीतिहरू छन्। राज्यका नीतिहरूमध्ये राष्ट्रिय सुरक्षा तथा एकता सम्बन्धी नीति भनेर एउटा छुट्टै नीतिकै व्यवस्था गरिएको छ। राज्यले कस्तो नीति लिन्छ, राज्य कुन डिरेक्सनमा जान्छ, राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई कसरी व्यवस्थित गर्छ भन्ने कुरा संविधानमा नीतिमा पनि लेखिएको छ। अर्को परराष्ट्र नीतिको व्यवस्था छ धारा 51मा। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। विभिन्न देशसँग हामी कस्तो सम्बन्ध कायम गर्छौँ, कसरी बाह्य सुरक्षा चुनौतीहरूबाट हाम्रो देशलाई बचाउँछौँ, ती कुराहरूलाई परराष्ट्र नीतिले अवलम्बन गर्छ। अर्को तपाईँले संस्थागत रूपमा हेर्नुभयो भने राष्ट्रिय सुरक्षा परिषद छ, धारा 266मा हेर्न सक्नुहुन्छ। धारा 266मा राष्ट्रिय सुरक्षा परिषद, धारा 267मा नेपाली सेनाको व्यवस्था। त्यो कुरा पनि के हो त भन्दा धारा 266मा राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्रीको अध्यक्षतामा सबै सुरक्षा निकायका प्रमुखहरू, गृहमन्त्री हुन्छन्, रक्षा मन्त्री हुन्छन्, प्रधान सेनापति पनि हुन्छन्, मुख्य सचिव समेत रहेको एउटा उच्च स्तरीय संयन्त्र हो, त्यो संरचना हो त्यो राष्ट्रिय सुरक्षा परिषद धारा 266मा। त्यो महत्त्वपूर्ण प्रावधान हो संविधानको। अर्को धारा 267मा तपाईँले हेर्नुभयो भने नेपाली सेनाको गठन छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान सम्बन्धी व्यवस्थाहरू पनि छ। त्यो भनेको संविधानमा भएको महत्त्वपूर्ण अर्को व्यवस्था हो। शान्ति र मैत्री, सुरक्षा र सामाजिक सम्बन्ध, नेपाल राज्यको सिमानाको सन्धि वा सम्झौताको सङ्घीय सरकार, सङ्घीय संसदको 2/3बाट अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्नुपर्ने व्यवस्था त्यस्तो पनि छ। भनेको यसले के देखाउँछ त भन्दा शान्ति कायम गर्नका लागि, अलिकति मैत्रीपूर्ण सुरक्षित व्यवस्था अवलम्बन गर्नका लागि, सामाजिक सम्बन्ध कायम गर्नका लागि, फोरेन कन्ट्रीहरूसँग, विदेशी राष्ट्रहरूसँग हाम्रो सम्बन्ध सुमधुर बनाउनका लागि त्यस्ता सन्धिहरू गर्नु पर्यो भने, त्यस्ता सम्झौताहरू गर्नु पर्यो भने त्यो चाहिँ सङ्घीय संसदको 2/3बाट पारित हुनुपर्छ। भनेको देशभरिमा एउटा नेसनल कन्सेन्सस हुनुपर्छ, एकता कायम गरिनुपर्छ, सहमति कायम गरिनुपर्छ, सबैको साझा धारणा ल्याएर मात्रै त्यस्ता निर्णयहरू गर्नुपर्छ, त्यसको अनुमोदन गर्नुपर्छ, सम्मिलन गर्नुपर्छ, स्वीकृति गर्नुपर्छ वा समर्थन गर्नुपर्छ भन्ने कुरा धारा 279मा छ। 279 त्यस्तो व्यवस्था छ। अर्को सङ्कटकालीन अवस्थाको घोषणा वा आदेशको कुरा पनि छ, धारा 273मा छ। त्यो तपाईँले हेर्नुभयो भने हाम्रो संवैधानिक प्रावधान जुन डाइरेक्टली केसँग सम्बन्धित छ त राष्ट्रिय सुरक्षा व्यवस्थापनसँग सम्बन्धित छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश गर्ने व्यवस्थाहरू राखिएको छ। अर्को अन्तर्राष्ट्रिय समन्वय सम्बन्धी निर्देशक सिद्धान्तमा छ। हाम्रा राज्यका निर्देशक सिद्धान्तहरू धारा 50मा, राज्यका नीतिहरू धारा 51मा उल्लेख गरिएका छन्। त्यसमा अन्तर्राष्ट्रिय समन्वय सम्बन्धी निर्देशक सिद्धान्त तपाईँले हेर्नुभयो भने धारा 50मा छ। त्यो पनि संविधानमा भएको एउटा महत्त्वपूर्ण प्रावधान हो जुन राष्ट्रिय सुरक्षा व्यवस्थापनसँग अत्यन्तै बढी सम्बन्धित छ। त्यस पछाडि हामीले अलिकति हेरौँ नीतिगत र कानुनी प्रावधानहरूमा थोरै कुरा गरौँ। के छन् त हाम्रा नीतिगत तथा कानुनी प्रावधानहरू राष्ट्रिय सुरक्षा व्यवस्थापनको सन्दर्भमा? त्यसमा हेर्ने हो भने राष्ट्रिय सुरक्षा नीति 2073 छ। हामीले 73को बारेमा धेरै पढ्दै आएका छौँ। त्यस पछाडि 2075 पनि आएको छ। त्यो अलिकति कन्फिडेन्सियल, अलिकति गोप्य नै राखिएको छ। त्यसलाई ती नीतिहरू हामीले अवलम्बन गरेका छौँ जुन नीति अरू नीतिहरूसँग पनि कोहेरेन्स मिलाएर काम गर्ने गरी ल्याइएका छन्। अर्को नेपाल सरकार कार्यविभाजन न्यायालय छ 2074। त्यसले विभिन्न मन्त्रालयको, रक्षा मन्त्रालयले के गर्छ, गृह मन्त्रालयले के गर्छ, प्रधानमन्त्री कार्यालयले के गर्छ, अरूले के गर्छन् भन्ने कुरा कार्यविभाजन गरेको छ त्यसले। अर्को स्थानीय प्रशासन ऐन 2028 छ। त्यही बमोजिम स्थानीय शासन सञ्चालन, स्थानीय प्रशासन सञ्चालन भइरहेको छ। सिडिओको व्यवस्था, त्यसका काम कर्तव्य अधिकारहरू, जिल्ला प्रशासनले के गर्छ, कर्फ्यू लाउने कस्तो अवस्थामा, गोली हान्ने कस्तो अवस्था, यी विभिन्न कुराहरूको व्यवस्था केमा गरिएको छ त भन्दा स्थानीय प्रशासन ऐन 2028मा छ।
यो सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण प्रावधान हो, कानुनी प्रावधान हो भनेर बुझ्नुपर्छ। अर्को सार्वजनिक सुरक्षा ऐन 2046 छ, त्यसले पनि व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 छ, सुशासन ऐन 2064 छ, नियमावली 65 छ। यी केका लागि त भन्दा हाम्रो शासन प्रणालीको सुरक्षाका लागि पनि, हाम्रो आर्थिक सुरक्षाका लागि पनि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि पनि यी प्रावधानहरू छन्। यसले इकोनोमिक सेक्युरिटीलाई पनि, गभर्नेन्सको सेक्युरिटीलाई पनि, पोलिटिकल सेक्युरिटीलाई पनि हेल्प गरेको छ। अर्को मानवाधिकार आयोग ऐन 2068 छ, त्यसले मानवाधिकार बचाउनका लागि, नागरिकको हक हित स्वतन्त्रताको रक्षाका लागि त्यसले भूमिका खेल्छ। नेपाल प्रहरी ऐन छ 2012, नियमावली 2071 छ, सशस्त्र प्रहरी ऐन 2058 छ, त्यसले सशस्त्र प्रहरीको व्यवस्था गरेको छ। सैनिक ऐन 2063 छ, तपाईँहरूलाई थाहा छँदैछ। हात हतियार तथा कर खजाना सम्बन्धी ऐन 2019 पनि छ, त्यसले कस्ता हात हतियारहरू कसरी व्यवस्थित गर्नुपर्छ, कसरी खरिद गर्नुपर्छ ती कुराहरूको बारेमा व्यवस्था गरेको छ। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसले स्थानीय तहले अहिले राष्ट्रिय सुरक्षामा कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरूमा पनि व्यवस्था गरेको छ भने अर्को चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 भनेर पनि ल्याएको छ। त्यसरी नीतिगत तथा कानुनी प्रावधानहरूमा मैले भने सबै नीतिगत कुराहरू, कानुनी कुराहरू। हात हतियार खर खजाना सम्बन्धी ऐन 2019 पनि छ, त्यसले हतियारहरू व्यवस्थापन सम्बन्धमा प्रावधानहरू राखेको छ भने अर्को स्थानीय सरकार सञ्चालन ऐन जसले स्थानीय तहको आज र नेसनल सेक्युरिटी म्यानेजमेन्टमा, राष्ट्रिय सुरक्षा व्यवस्थापनमा के कस्तो भूमिका निर्वाह गर्छन् त्यहाँ सुरक्षाको समितिको समेत व्यवस्था त्यसरी पनि गरिएको छ भने अर्को चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 पनि छ। त्यसरी विभिन्न नीतिगत तथा कानुनी प्रावधानहरू हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षा व्यवस्थापनका लागि गरिएका छन्। अझ बढी हेर्ने हो भने अलिकति आर्थिक कानुनहरू, अलिकति सामाजिक कानुनहरू, ती कानुनी व्यवस्थाहरू पनि हाम्रो इकोनोमिक सेक्युरिटीको लागि पनि, सोसियल सेक्युरिटीको लागि पनि, पोलिटिकल सेक्युरिटीको लागि पनि कानुनी व्यवस्थाहरू गरेको अवस्था छ। जस्तै आर्थिक कार्य सम्बन्धी ऐन 2055 र नियमावली 56, सार्वजनिक खरिद ऐन 2063, नियमावली 64, यी कुराहरू हेर्नुभयो भने अलिकति आर्थिक गतिविधिहरूलाई नियमन गर्ने, इकोनोमिक सेक्युरिटीलाई प्रमोट गर्ने। लेखा परीक्षण ऐन 2075 छ, त्यसले के गर्छ त भन्दा इकोनोमिक ट्रान्जेक्सनहरूलाई रेगुलेट गर्ने र एउटा इकोनोमिक सेक्युरिटीको अवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्न सघाउने ती अवस्था, ती कानुनहरूले समेत नेसनल सेक्युरिटी म्यानेजमेन्टमा भूमिका खेलेका हुन्छन्। अर्को तपाईँले सामाजिक कानुनहरू हेर्नुभयो, ज्येष्ठ नागरिक ऐन भन्ने छ 2063 मा ल्याइएको, त्यो भनेको एउटा सोसल सेक्युरिटीको मेकानिजम हो। ज्येष्ठ नागरिकहरू कसलाई भन्ने, उनीहरूलाई के सुविधा दिने, के सहुलियत दिने, ती व्यवस्थाहरू छन्। सामाजिक रूपमा समानता कायम गर्नका लागि, सामाजिक संरक्षण गर्नका लागि, सामाजिक सुरक्षा कायम गर्नका लागि र अल्टिमेटली सामाजिक न्याय कायम गर्नका लागि पनि यिनीहरूले भूमिका खेल्छन्। अर्को छुवाछुत तथा जातीय भेदभाव विरुद्धको कसुर र सजाय सम्बन्धी ऐन भनेर 2068 मा ऐन ल्याइएको छ। त्यसले सामाजिक सद्भाव कायम गर्नका लागि, विभेद हटाउनका लागि, छुवाछुत हटाउनका लागि, भेदभाव हटाउनका लागि, त्यो गरेमा कस्तो कसुर गरेमा कस्तो सजाय गर्ने ती व्यवस्थाहरू राखेको र कार्यान्वयन गरेको अवस्था छ। त्यसले केलाई जनाउँछ त भन्दा सामाजिक रूपमा पनि सेक्युरिटीको अवस्था कायम गर्नलाई यी कानुनी व्यवस्थाहरू गरिएका छन्। अझै पर्यावरणीय कानुनहरूको तपाईँले हेर्नुभयो भने वातावरण संरक्षण ऐन 2076 छ, उपभोक्ता संरक्षण ऐन 2075 छ, जलस्रोत ऐन छ 2049, खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन 2042 छ। यसले के जनाउँछ त भन्दा नेचुरल रिसोर्सेसको सेक्युरिटीको कुराहरू, इन्भाइरोमेन्टल र क्लाइमेट सेक्युरिटीको कुराहरू, अलिकति कन्ज्युमरको राइटको प्रोटेक्सनको कुराहरू, त्यसको सेक्युरिटीको कुराहरू, यी कुराहरूलाई समेत अलिकति इन्भाइरोमेन्टल सेक्युरिटीको पर्यावरणीय कानुनहरू ल्याएर प्रावधानहरू राखिएका छन्। यी विभिन्न कानुनी र नीतिगत प्रावधानहरू हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनका प्रावधानहरू हुन्, व्यवस्थाहरू हुन्। अब थप हेर्नुभयो भने संस्थागत प्रावधानहरूमा के छन् त भनेर सरसर्ती हेर्न सक्नुहुन्छ। राष्ट्रिय सुरक्षा परिषद सबभन्दा माथि छ, प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। यो संविधानको धारा 266 मा छ। धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद, त्यहाँ सुरक्षा निकायहरूको नेतृत्व गर्ने गृहमन्त्री, रक्षा मन्त्री, त्यस पछाडि राष्ट्रिय अनुसन्धान विभाग, त्यस पछाडि मुख्य सचिव समेत रहेको, प्रधान सेनापति समेत रहेको, त्यस्तो खालको उच्च स्तरीय संयन्त्र संरचना जुन संविधानमै स्पष्ट गरेर आएको छ, त्यो संस्थागत महत्त्वपूर्ण प्रावधान हो। अर्को नेपाल सरकारका मन्त्रालयहरू छन्। प्रधानमन्त्रीले पनि केही कार्यालयले केही भूमिकाहरू निर्वाह गर्छ। गृह मन्त्रालय कार्यविभाजन नियमावली 2074 ले गृह मन्त्रालयको, रक्षा मन्त्रालयको तत्तत भूमिकाहरू स्पष्ट पारेको छ। अर्को केन्द्रीय सुरक्षा समिति छ, गृहमन्त्रीको अध्यक्षतामा। नेपाली सेनाको व्यवस्था छ, ऐन 2063 मा आएको छ नेपाली सेनाको। नेपाल प्रहरी ऐन छ,
2012 तिनीहरूको संस्थागत संरचना छ, गृह मन्त्रालय अन्तर्गत रहन्छ, सशस्त्र प्रहरीको व्यवस्था छ, राष्ट्रिय अनुसन्धान विभागको व्यवस्था छ, ती कुराहरू छन्। अर्को प्रादेशिक सुरक्षा समितिहरू छन्, त्यो चाहिँ त्यो प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा प्रादेशिक सुरक्षा समितिहरू पनि छन्। अर्को जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारी जुन हामी सिडिओ सुरक्षा अधिकारीको रूपमा बुझ्छौँ, उसको अध्यक्षतामा छ। स्थानीय सुरक्षा समितिहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षक कार्यालय छ, लगायतका संवैधानिक अङ्गहरू छन् जसले आर्थिक सुरक्षाका माध्यमबाट राष्ट्रिय सुरक्षा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। भ्रष्टाचार निवारण गर्नु, भ्रष्टाचार रोक्नु, अनियमितता घटाउनु, नियमन गर्नु, त्यसलाई कारबाही गर्नु भूमिका खेलिरहेका हुन्छन्। अर्को राष्ट्र ब्याङ्कमा फाइनेन्सियल इन्टेलिजेन्स युनिट एफआइयु भन्ने छ, त्यसले अलिकति एन्टी मनी लान्ड्रिङको क्षेत्रमा विदेशी निकायहरूसँग समन्वय गर्नका लागि अलिकति मुद्रा निर्मलीकरणलाई, सम्पत्ति शुद्धिकरणलाई रोक्नका लागि भूमिका खेल्छ, इन्फर्मेसन ट्रान्समिसन गर्छ। अर्को आन्तरिक राजस्व विभाग होला, राजस्व अनुसन्धान विभाग होला, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होला। यिनीहरूले आन्तरिक सुरक्षा, त्यसमा पनि इकोनोमिक सेक्युरिटीको पर्सपेक्टिभबाट महत्त्वपूर्ण भूमिका खेल्छन्। यी खालका संस्थागत प्रावधानहरू नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा संस्थागत रूपमा गरिएका छन्। अब अलिकति हेरौँ, राष्ट्रिय सुरक्षा नीति 2073 हामीले अध्ययन गर्ने गरेका छौँ। राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू भनेर राष्ट्रिय सुरक्षा नीति 2073 ले व्यवस्था गरेको छ। त्यसमा एकमा राखिएको छ भौगोलिक अवस्थिति र खुला सिमाना भनेर। राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व भनेको हाम्रो भौगोलिक अवस्थिति हो। हाम्रो अलिकति जियोपोलिटिकल लोकेसन हेऱ्यो भने पनि दुईटा जाइन्ट इकोनोमीको बिचमा, दुईटा अपोजिट ध्रुवमा मिसिरहेका संसारका ठुला ठुला देशहरूको बिचमा हामी रहेका छौँ। अझ हाम्रो खुल्ला सिमाना छ। त्यो भौगोलिक अवस्थिति र खुल्ला सिमाना अत्यन्तै प्रभाव पार्ने तत्त्व हो। अर्को राज्य प्रणालीमा भएको रूपान्तरण, हामी संघीयतामा गयौँ, संघीयताको संस्थागतीकरण भइसकेको छैन। हामी 10 वर्ष 15 वर्ष 20 वर्षमा एउटा व्यवस्था परिवर्तन गर्ने दिशामा अहिलेसम्म आइरहेका छौँ भनेपछि हाम्रो पोलिटिकल सेक्युरिटी, गभर्नेन्सको सेक्युरिटी, सिस्टमको सेक्युरिटी गर्ने कुरा पनि त्यो पनि प्रभाव पार्ने तत्त्व हो। अर्को राजनीतिक अस्थिरता, हाम्रोमा भएको राजनीतिक अस्थिरता राष्ट्रिय सुरक्षा व्यवस्थापनको अत्यन्तै ठुलो खतरा हो। पार्टी बिचमा हुने विमेल, पार्टी बिचमा हुने ध्रुवीकरण, ती कुराहरू। छिमेकी तथा अन्य राष्ट्रहरूको सरोकार र चासो, त्यो पनि अत्यन्तै प्रभाव पार्ने तत्त्व हो। छिमेकीले हाम्रोमा कसको सरकार बन्छ, कसरी कार्य सम्पादन गर्छ, अलिकति फरेन पोलिसी कस्तो ल्याउँछ, के गर्छ भन्ने कुरा चासो गर्छ, त्यो अर्को प्रभाव पार्ने तत्त्व हो। अर्को राष्ट्रिय, क्षेत्रीय, स्थानीय स्तरका आन्तरिक सुरक्षाका सम्बन्धी विषयहरू पनि छन्। हाम्रो विविधताको विषय छ। विभिन्न एङ्गलबाट जात, जाति, धर्म, वर्ग, लिङ्ग, भूगोल विभिन्न आधारमा हामी विविध रूपमा बाँडिएका छौँ। त्यो अर्को हाम्रो सुरक्षा व्यवस्थामा प्रभाव पार्ने तत्त्व हो। अर्को जातीय विषयहरू उठेका छन्, आइडेन्टिटीको विषयहरू उठेका छन्, विज्ञान प्रविधि र आधुनिक उपकरणको दुरुपयोग हुने विषयहरू उठेका छन्। त्यो पनि सुरक्षा व्यवस्थामा प्रभाव पार्ने तत्त्व हो। कुनै कुनै समयमा अलिकति तराईमा पनि तपाईँले देख्न सक्नुहुन्छ विखण्डनवादी, पृथकतावादी समूहहरूको गतिविधि, सक्रियता, तिनीहरूले देशै टुक्र्याउने खालको अभिव्यक्तिहरू दिइरहेको त्यो मिडियामा आएको तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेको त्यो के हो त भन्दा अर्को राष्ट्रिय सुरक्षा व्यवस्थामा प्रभाव पार्ने तत्त्व हो। यी विषयवस्तुहरूलाई राष्ट्रिय सुरक्षा नीति 2073 ले हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनमा प्रभाव पार्ने तत्त्वहरू हुन् भनेर पहिचान गरेको छ। तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। अब अलिकति चुनौतीहरूको समस्याको कुरा गरौँ। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका हाम्रा समस्याहरू के हुन्, अलिकति चुनौतीको पनि कुरा गरौँ। चुनौती इन्टरनल्ली के छन्, एक्सटर्नल्ली के छन्, हाम्रा आन्तरिक चुनौतीहरू के हुन्, बाह्य चुनौतीहरू के हुन्, ती सबै हेरिसके पछाडि हामीले समाधान गरेर कसरी अघि बढ्ने, राष्ट्रिय सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त कसरी बनाउने भनेर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति समस्याहरूमा कुरा गरौँ। राष्ट्रिय सुरक्षा व्यवस्थापनका समस्याहरू के छन् त आज हाम्रो भन्दा? खुला सिमाना, अलिकति अवैधानिक तथा अनियन्त्रित कारोबार, तस्करी, ती कुराहरू सबभन्दा ठुलो समस्या हो। हाम्रो सिमाना खुला सिमाना छ, भारतसँग जहाँबाट पनि मान्छे आउजाउ गर्न सक्छन्, चीनतर्फ पनि थोरै समस्या छ। यी कुराहरू भनेको हाम्रो खुला सिमानाको कारणले को व्यक्ति देशभित्र छिर्यो, कुन कारोबारी छिर्यो, कति भन्सार हामीले असुल गर्न सकेनौँ, गुमायौँ, ती कुराहरूले गर्दा हाम्रो सुरक्षा व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण समस्या भनेको खुला सिमाना हो। त्यसलाई व्यवस्थित गर्न नसक्नु हो। अवैधानिक र अनियन्त्रित कारोबार र तस्करी हुन्। त्यो सबभन्दा ठुलो इकोनोमिक सेक्युरिटीमा पनि त्यसले ह्याम्पर गर्छ। अलिकति भौगोलिक सुरक्षा,
अखण्डताको कुरालाई पनि असर गर्छ, राष्ट्रिय एकताको कुरालाई पनि असर गर्छ, कहीँ सार्वभौम सत्ता हाम्रो स्वाधीनताको रक्षा गर्नलाई पनि त्यसले चुनौती थपेको छ। अर्को पटक सीमा मिचिने कुरा, त्यसको विरुद्धमा हामीले प्रभावकारी रूपमा कूटनीतिक पहल गर्न नसक्ने विषयहरू, हाम्रो इकोनोमिक कूटनीति पनि, इकोनोमिक डिप्लोमेसी अत्यन्तै विक छ, हाम्रो बायोलेटरल मल्टिलेटरल डिप्लोमेसी पनि विक छ, हाम्रा तर्कहरू हामीले राख्न सकेका छैनौँ। विभिन्न कारणले गर्दा ठुलो देशको छायामा बस्नुपर्ने अवस्था आएको छ भनेपछि सीमा पटक मिचिँदा पनि बोल्न नसकिने खालका समस्याहरू ती राष्ट्रिय सुरक्षा व्यवस्थापनका अत्यन्तै ठुला समस्या हुन्। राष्ट्रियताभन्दा जातीयता र क्षेत्रीयताका सवाललाई बढी महत्त्व दिने हाम्रो टेन्डेन्सी चल्दै आएको छ। राष्ट्रभन्दा पनि यो जात, यो धर्म, यो क्षेत्र अखण्ड रहनुपर्छ, यो क्षेत्र भयो भने भयो भन्ने खालको त्यो अलिकति पृथकतावादी, अलिकति न्यारो माइन्डेड खालको स्वभाव, त्यो कन्सेप्सन पनि हाम्रो लागि समस्या हो। अर्को समयको अन्तरालमा विभिन्न सशस्त्र समूहहरूको धम्की तथा विखण्डनवादको सुरुवात हुने अवस्था पनि छ। पृथकतावादीहरूले, विखण्डनवादीहरूले कहिले यो भूगोल टुक्राइन्छु, कहिले अलग बनाउँछु, कहिले यस्तो हुन्छ उस्तो हुन्छ भनेर एउटा खालको हुइम चलाइरहेका हुन्छन्। त्यस्तो अवस्था पनि हाम्रो समस्या हो। अर्को राष्ट्रिय मामिलामा अनावश्यक अन्तर्राष्ट्रिय चासो तथा हस्तक्षेप, त्यो पनि समस्या हो। हात हतियारको अवैध ओसार पसार, हाम्रोमा रेगुलेसन पर्फेक्ट छैन। हात हतियार विदेशबाट ल्याएको समेत थाहा नपाउने अवस्था छ खुला सिमानाको कारणले, त्यो पनि समस्या हो। राजनीतिक अस्थिरता र तरलताको अवस्था, त्यो अत्यन्तै ठुलो समस्या हो। राजनीतिक स्थिरता भएन, राजनीतिक रूपमा विमेल रह्यो, अलिकति सम्मिलन हुन सकेन, एउटा पोलिटिकल कन्सेन्सस कायम हुन सकेन भने अरू देशले खेल्ने ठाउँ पाउँछन्, त्यो अत्यन्तै ठुलो समस्या हो। समानुपातिक र सन्तुलित विकासको अभाव छ हाम्रोमा। विकास नभएपछि इकोनोमिक सेक्युरिटी हुँदैन, अलिकति फिजिकल सेक्युरिटी पनि हुँदैन, अलिकति फुड सेक्युरिटी पनि हुँदैन, गरिबी हुन्छ, भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ। त्यसले सबै सेक्युरिटीका डाइमेन्सनहरूलाई त्यसले असर गर्छ भनेपछि समानुपातिक र सन्तुलित विकासको अभाव पनि अर्को समस्या हो। अर्को अव्यवस्थित बसोबास र अनियन्त्रित बसाइसराइ छ हाम्रोमा। अलि सहर केन्द्रित हुने, अलि राजधानी केन्द्रित हुने, अलिकति चाहिँ सदरमुकाम केन्द्रित हुने, अलिकति पहाड र हिमालबाट तराईतिर बसाइ सर्ने। त्यसले के हुन्छ त भन्दा कहीँ अत्यधिक चाप पर्ने, कहीँ चाहिँ जग्गा जमिन पनि खाली हुने, मान्छे नै नबस्ने, त्यहाँको भौगोलिक रूपमा अलिकति सन्तुलित बसोबास नहुने, अव्यवस्थित हुने, अनियन्त्रित हुने, त्यस्तो अवस्था छ। त्यो पनि सेक्युरिटी म्यानेजमेन्टको लागि अत्यन्तै ठुलो चुनौती हो। अर्को हाम्रो रूपमा सामाजिक रूपमा रहेका शोषणका कुराहरू, छुवाछुतका कुराहरू, कुरीतिका कुराहरू ती पनि विद्यमान छन्। समाजमा छुवाछुत छ, विभेद छ, कसैले छोको कसैले नखाने, कसैको घरमा कोही जान नसक्ने, त्यस्ता अवस्थाहरू यी सामाजिक रूपमा कायम छन्। तिनीहरूलाई निर्मूल गर्न सकिएको छैन। यो अर्को महत्त्वपूर्ण समस्या हो। त्यसले हाम्रो सोसियल सेक्युरिटीको पाटोलाई, सामाजिक सुरक्षाको पाटोलाई, राष्ट्रिय सुरक्षा व्यवस्थापनको एउटा महत्त्वपूर्ण अङ्गलाई असर गर्छ। यी विभिन्न समस्याहरू हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिरहेका छौँ। अर्को हाम्रै सन्दर्भमा हेर्ने हो भने राजनीतिक रूपमा असुरक्षा हुने छँदैछ। अब हामीले अलिकति चुनौतीमा कुरा गऱ्यौँ भने आन्तरिक सुरक्षाका चुनौतीमा अलिकति हेरौँ अनि बाह्य सुरक्षाका चुनौतीमा हेरौँ। हाम्रो आन्तरिक सुरक्षाका चुनौतीहरू के छन् त? चुनौतीको कुरा गर्दा नेपाल र नेपालीको सुरक्षा अमन चयन कायम गर्नु, हामीले देशभित्र नेपाल राज्यको सुरक्षा गर्नलाई एउटा इन्टरनली स्ट्रङ हुने कुरा, नेपालीको जीवधनको सुरक्षा गर्ने कुरा, अलिकति शान्ति अमन चयन कायम गरिरहने अवस्था, यो इन्टरनली नै हामीलाई चुनौतीपूर्ण छ। अर्को गृहयुद्ध, दण्डहीनता, अहिंसा, द्वन्द्वोत्तर व्यवस्थापन। द्वन्द्वको हामीले कम्प्लिटली व्यवस्थापन गरिसकेका छैनौँ। अगाडि द्वन्द्व थियो, 1 दशकसम्म द्वन्द्व चल्यो, त्यो द्वन्द्वका घाउ अहिले पनि बाँकी छ, द्वन्द्वका घाइतेहरू अहिले पनि छटपटाइरहेका छन्। भनेपछि ती सबै कुराको व्यवस्थापन गरिसकेको अवस्था छैन। अहिंसा छ, अलिकति अहिंसा कायम गर्न सकिएको छैन। दण्डहीनता छ अहिले पनि, त्यो दण्डहीनतालाई रोक्नका लागि, अलिकति अपराधलाई दण्डीकरण गर्नका लागि ती गर्न सकिएको छैन। त्यो हाम्रो चुनौती हो। अर्को सीमा सुरक्षाको प्रभावकारी व्यवस्थापन र सङ्गठित अपराधबाट हुने खतरालाई नियन्त्रण गर्नु अर्को महत्त्वपूर्ण चुनौती हो। सीमा सुरक्षा प्रभावकारी बनाउनका लागि हामीले त्यो खुल्ला सिमानालाई व्यवस्थित गर्नुपर्ने, त्यसमा तारबार नै लाउनु पर्ने हो अथवा बिओपी थप्नुपर्ने हो अथवा के गर्नुपर्ने हो, त्यो गर्न सकिएको छैन। त्यो अत्यन्तै ठुलो चुनौतीको रूपमा आएको छ। अर्को सङ्गठित अपराधको कुरा, आजको दिनमा, आजको दुनियाँमा आइसिटीको प्रयोग गरेर पनि विभिन्न देशसँग साझेदारी गर्ने, अपराधमा साझेदारी गर्ने, मिडियालाई प्रयोग गर्ने, इन्फर्मेसन टेक्नोलोजीलाई प्रयोग गर्ने, त्यसरी साइबर क्राइम गर्ने र सङ्गठित अपराधमा अन्य ढङ्गले पनि संलग्न हुने, भ्रष्टाचार लगायतका, मानव बेचबिखन लगायतका सङ्गठित अपराधबाट हुने खतरालाई नियन्त्रण गर्न नसक्नु, न्यूनीकरण गर्न नसक्नु अर्को हाम्रो इन्टरनल सेक्युरिटी म्यानेजमेन्टको चुनौती हो। अर्को
धार्मिक, भौगोलिक, जातीय, भाषिक, लैङ्गिक आधारमा विभिन्न आधारमा विविधता रहेको छ मैले भनिआएँ। ती सबै विविधताको सम्मान गर्नु र तिनीहरू बीचको एकतालाई बलियो बनाइरहनु र त्यो एकता मार्फत स्वाधीनताको रक्षा गर्नु अर्को महत्त्वपूर्ण चुनौती हो। सबै प्रकारका प्राकृतिक प्रकोपबाट जनतालाई सुरक्षा दिने कुरा। हाम्रो अलिकति डिजास्टर प्रोन छ एरिया, हाम्रो भूगोल त्यस्तै छ, बाढी पहिरोको समस्या छ, भूकम्पको समस्या छ। विभिन्न समयमा आउने प्राकृतिक प्रकोपबाट जनताको जीवधनको सुरक्षा गर्नु अर्को महत्त्वपूर्ण सुरक्षाको चुनौती हो। अर्को ठुला पूर्वाधारका आयोजनाहरूको, महत्त्वपूर्ण स्थलहरूको, अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने कुरा अर्को खुल्ला सिमानाको सधैँ व्यवस्थित बनाइरहने कुरा। ती कुरा पनि अत्यन्तै ठुलो चुनौतीको रूपमा आएको छ। सामाजिक सुरक्षाको सुदृढीकरण गर्ने कुरा पनि छ। सोसल सेक्युरिटी म्यानेजमेन्ट गर्ने कुराहरू, अलिकति आर्थिक अपराध नियन्त्रण गर्ने कुराहरू, भ्रष्टाचार भनिहालेँ, अलिकति सम्पत्ति शुद्धिकरण गर्ने विषयहरूलाई रोक्ने कुराहरू, शरणार्थी समस्या तथा सुपुर्दगी व्यवस्थापन गर्ने कुरा पनि अत्यन्तै ठुलो चुनौतीको रूपमा रहेको छ। तपाईँले हेर्नुभयो भने अहिले नेपालमा भुटानी शरणार्थी अहिले पनि छन्। अर्को रोहिङ्गा भन्ने आइरहेका छन्। विभिन्न खालका शरणार्थीहरूले हाम्रो देशमा प्रवेश गरिरहेका छन्। हाम्रो खुला सिमानाको कारणले त्यसलाई रेकर्ड व्यवस्थित गर्न पनि सकिएको छैन। त्यो समस्या आन्तरिक सुरक्षा व्यवस्थापनको ठुलो समस्या हो, चुनौती हो। सुपुर्दगी व्यवस्थापन भनेको यहाँ तपाईँलाई चाहिँ एउटा अपराधी यहाँ अपराध गरेर अर्को देशमा लुक्न गयो, हामीले रोक्न सकेनौँ, अर्को देशमा छ भन्ने पत्ता लाग्यो भने यहाँको देशले त्यो देशलाई सम्पर्क गरेर अनुरोध गर्छ। त्यसरी चाहिँ त्यो देशले इन्टरपोल मार्फत होला, पुलिसले समन्वय गर्ला इन्टरनेसनल्ली, त्यसरी चाहिँ त्यो देशले फेरि फर्काएर हाम्रो देशमा ल्याइदिन्छ। हाम्रोमा पऱ्यो भने पनि हामीले फर्काउँछौँ। त्यो प्रक्रिया भनेको सुपुर्दगी हो। तपाईँहरूले नयाँ शब्द बुझ्न सक्नुहुन्छ। सुपुर्दगी व्यवस्थापन पनि आन्तरिक सुरक्षा चुनौती, महत्त्वपूर्ण चुनौती हो। अर्को तपाईँले हेर्नुभयो भने राष्ट्रिय सुरक्षा व्यवस्थापन संयन्त्रको प्रभावकारिता कायम गरिरहनु, एकअर्का सुरक्षा निकाय बिचमा कोअर्डिनेसन कायम गरिरहनु, आर्मीले कहाँनिर पुलिसलाई सहयोग गर्ने, प्रहरीले कहाँनिर शस्त्रको युज गर्ने, अर्को चाहिँ राष्ट्रिय अनुसन्धान विभागको भूमिका के हुने, त्यसको भूमिकालाई कसरी व्यवस्थित गर्ने, अरूसँग समन्वय कसरी गर्ने, आर्थिक अपराध नियन्त्रण गर्ने निकायहरू छन् तिनीहरूले प्रहरी, सेना अरूसँग कसरी समन्वय गर्ने, त्यो इन्टरनल कोअर्डिनेसन गर्ने कुरा पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण इन्टरनल सेक्युरिटी म्यानेजमेन्टको चुनौती हो। अर्को हाम्रा नीतिहरू, राष्ट्रिय नीति छन्, कानुनहरू छन्, व्यवस्थाहरू छन्, तिनीहरूलाई निरन्तर सुधार गर्ने, निरन्तर अपडेट गर्दै अहिलेसम्मका चुनौतीहरू सामना गर्न सक्ने संयन्त्रको रूपमा विकास गरिरहनु परेको अवस्था छ। त्यसलाई पनि के रूपमा लिन सकिन्छ त भन्दा हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनको आन्तरिक सुरक्षाको चुनौती हो भनेर आन्तरिक सुरक्षाका हाम्रो देशभित्रै भएका चुनौतीहरूको यसरी कुरा गर्न सकिन्छ। अब अलिकति बाह्य सुरक्षा चुनौतीको कुरा गरौँ। युएनको सदस्यको रूपमा नेपाल रहेको छ र असंलग्न आन्दोलनप्रति पनि प्रतिबद्ध छ। तपाईँहरूलाई थाहा छ, नन अलाइन्ड मुभमेन्ट नाम भन्ने संस्थाको संस्थापक सदस्य नै हो नेपाल। त्यसमा प्रतिबद्ध रहेको राष्ट्रका छिमेकी मित्र राष्ट्र चीन र भारत हुन् र अन्य मित्र राष्ट्रहरूसँग पनि समानताको आधारमा, सहअस्तित्वको आधारमा, पारस्परिक समझदारीको आधारमा र असल छिमेकीपनका आधारमा सम्बन्धको निरन्तरता दिनुपर्नेछ, सम्बन्ध व्यवस्थित गरिरहनु पर्नेछ। अर्को देशबाट हुने कुनै पनि चुनौतीहरू तपाईँले हेर्न सक्नुहुन्छ। फरेन एडको माध्यमबाट पनि हाम्रोमा धेरै चुनौतीहरू थपिएका छन्। एउटा देशले दिन्छ वैदेशिक सहायता, अर्को देशले त्यसलाई लियो भने हुँदैन भन्छ। विभिन्न ढङ्गले तपाईँले हेरिरहनु भएको छ। भनेपछि यो दुईटा देश जाइन्ट इकोनोमीको बिचमा हुनु र अरू देशहरूसँग पनि सहसम्बन्ध, एउटा पारस्परिक सद्भाव, समझदारीको आधारमा सम्बन्ध स्थापित गरिरहनु, त्यसलाई निरन्तरता दिइरहनु सबभन्दा ठुलो सेक्युरिटी म्यानेजमेन्टको बाह्य चुनौती हो नेपालको। अर्को समानता, सहअस्तित्व, पारस्परिक समझदारी र असल छिमेकीपन प्रतिको हाम्रो विश्वासमा कहिलेकाहीँ तुषारपात हुँदै गएको छ। हामीले विश्वास एकनासले दिलाउन सकेका छौँ। हामी न्युट्रल भएर बस्न सकेका छैनौँ। एउटा पार्टीको सरकार आयो भने एकपट्टि ढल्किने, अर्को पार्टीको सरकार आयो भने अर्कोपट्टि ढल्किने, एउटा देशसँग अलिअलि ढल्के जस्तो गर्ने। हामी न्युट्रालिटीमा बस्न सकेका छैनौँ, तटस्थ भएर बस्न सकेका छैनौँ। भनेपछि त्यो कुरा कायम रहनु पनि, कायम राखिरहनु पनि अर्को बाह्य सुरक्षाको चुनौती हो। अर्को सीमा सुरक्षाको सवाल मैले भनिरहनु पर्दैन। हाम्रो खुल्ला सिमाना व्यवस्थापन गर्ने कुरा बाह्य चुनौतीको कुरा हो। विदेशबाट कुनै पनि अपराधीहरू छिर्न सक्छन्, कुनै पनि कारोबारीहरू छिर्न सक्छन्, तस्करहरू छिर्न सक्छन्। भूभाग मिचिने पनि समस्या छ। पटक अरू देशले हाम्रो भूभागहरू मिचिरहेका छन्। विस्तारवादी सोच हावी भएको देखिन्छ। ती बाह्य सुरक्षा चुनौतीका हाम्रो बाह्य सुरक्षाका चुनौतीहरू हुन्। अर्को सङ्गठित आतङ्कवाद छ। विभिन्न ढङ्गले सङ्गठित रूपमा अपराधहरू भइरहेका छन्। एउटा मुद्रा
निर्मलीकरणको, सम्पत्ति शुद्धिकरणको इस्यु किन नहोस्, मानव बेचबिखनको इस्यु किन नहोस्। औपनिवेशिकवादबाट गाइडेड भएका कतिपय देशहरू छन्, कुनै देशलाई मौका आउनासाथ उपनिवेशको रूपमा ट्रिट गर्न तयार छन्। साइबर अपराधको सबभन्दा ठुलो समस्या छ। आइसिटीलाई युज गरेर, सोसल साइटलाई, मिडियाहरूलाई युज गरेर अहिले चाहिँ पासवर्डहरू लिक गर्ने, वेबसाइटहरू ह्याक गर्ने, विभिन्न इन्फर्मेसनहरू लिक गर्ने, तपाईँहरूको ब्याङ्क खाता समेत चलाउने, पैसा झिक्ने, त्यस्ता समेत गतिविधिहरू आइसिटीको प्रयोग गरेर गर्न थालिएका छन्। भनेपछि साइबर सेक्युरिटी पनि अर्को के हो त? बाह्य सुरक्षाको चुनौती हो। अर्को आन्तरिक मामिलाहरूमा बाह्य हस्तक्षेप भइरहने, हाम्रो सरकार बनाउन अर्काको भूमिका जस्तो देखिने, कोही खुसी हुने, कोही बेखुसी हुने, संविधान बन्दा कुनै देश रिसाउने, त्यस्ता खालका अवस्थाहरू पनि के देख्नुहुन्छ त भन्दा हाम्रो बाह्य सुरक्षा चुनौती थपिएका छन्। अर्को वातावरणीय प्रभावको कुरा, त्यो पनि हाम्रो आन्तरिक कुरा मात्रै होइन। दुईटा इन्डस्ट्रियल कन्ट्रीहरू, ठुल्ठुला जाइन्ट इकोनोमीहरू, बिग इकोनोमीहरू छेउछेउमा भएपछि उनीहरूको इन्डस्ट्रियलाइजेसनको मार हामीले पनि खेप्नुपर्छ। भनेपछि त्यो बाह्य देशबाट आउने हामीलाई सुरक्षाको चुनौती हो। क्लाइमेट चेन्जको इस्यु पनि, व्यापारिक घाटा हाम्रो बढ्दै गएको छ। इकोनोमिक सेक्युरिटी कायम गर्नलाई भोलि फरेन करेन्सीको रिजर्भ घट्दा हामीसँग ठुलो समस्या आउनेवाला छ, त्यसको सेक्युरिटी गर्न सकिएको छैन। ती कुराहरू पनि छन्। अर्को चाहिँ खाद्य असुरक्षाको कुरा छ, आर्थिक असुरक्षाका कुराहरू छन्। ती सबै कुराहरू चाहिँ हाम्रो इन्टरनल मात्रै नभएर हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनका बाह्य चुनौतीहरू हुन्। तिनीहरूलाई बाह्य चुनौतीको रूपमा लिन सकिन्छ। अब हामीले समस्याको पनि कुरा गरौँ, इन्टरनल सेक्युरिटी म्यानेजमेन्टका च्यालेन्जेसको पनि कुरा गरौँ, अलिकति एक्सटर्नल च्यालेन्जेसको पनि कुरा गऱ्यौँ। भनिसकेपछि अब हामीले समस्या मात्रै कुरा गर्दैनौँ, समाधान गर्न के गर्ने त? चुनौती सामनाका रणनीतिहरू के हुन्छन्, अथवा समस्या समाधानका लागि सुझावहरू के दिने त भन्दा संविधानको प्रभावकारी कार्यान्वयन गर्ने पहिलो कुरा। हाम्रो संविधानले राष्ट्रिय सुरक्षा व्यवस्थापनका महत्त्वपूर्ण प्रावधानहरू समेटेको छ। त्यसलाई महत्त्वपूर्ण रूपमा कार्यान्वयन गर्नुपर्यो, विभिन्न इन्टरनल कोअर्डिनेसन गर्नुपर्यो, तीन तहबीचमा समन्वय गर्नुपर्यो, हाम्रा सेक्युरिटी म्यानेजमेन्टका अङ्गहरू छन् तिनीहरूको समन्वय गर्नुपर्यो, राजनीतिक तथा सामाजिक वैधता अभिवृद्धि गर्ने। वैधता अभिवृद्धि गर्ने भनेको राजनीतिक एकता कायम गर्ने, राजनीतिक सद्भाव कायम गर्ने, समन्वय गर्ने, सहमति कायम गर्ने, नेसनल पोलिटिकल कन्सेन्सस कायम गर्ने र जनताको स्वीकार्यता, सर्वस्वीकार्यता कायम गरिरहने। त्यसले सुरक्षा व्यवस्थापनको चुनौतीलाई सामना गर्न मद्दत गर्छ। अर्को, राज्य संयन्त्र लगायत सुरक्षा निकायको सुदृढीकरण गर्नुपर्यो, आधुनिकीकरण गर्नुपर्यो। हाम्रा सुरक्षा निकायहरू परम्परागत आधारमा तिनीहरूको एउटा सङ्गठनको संरचना पनि त्यस्तै छ, हात हतियार पनि पुराना छन्, अपडेटेड छैनन्, आउटडेटेड छन्। त्यो भएको कारणले त्यसको आधुनिकीकरण गर्ने, त्यसको पुनर्संरचना गर्ने, हाम्रा सुरक्षा निकायहरूको संरचनागत सुधार गर्ने, संस्थागतीकरणलाई बढाउने, सुदृढीकरण गर्ने, आधुनिकीकरण गर्ने कुरा पनि अर्को समाधानको उपाय हो। अर्को, सङ्गठित लगायत समग्र अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने कुराहरू। सङ्गठित अपराध नियन्त्रणका लागि हाम्रो इन्फर्मेसन टेक्नोलोजी पनि चुस्त बनाउनुपर्छ, हाम्रा अङ्गहरूलाई सबलीकरण गर्नुपर्छ, राष्ट्र अनुसन्धान विभागको पुनर्संरचना गर्नु पर्ला, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पुनर्संरचना गर्ने कुरा, त्यसलाई क्यापेसिटी डेभलपमेन्ट गर्ने कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षा कार्यालयको संस्थागत सुदृढीकरण गर्ने कुरा पनि गर्नुपर्छ। अर्को तपाईँले हेर्नुभयो भने सङ्गठित सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा मैले भनिहालेँ। सुशासन कसरी प्रवर्धन हुन्छ, सुशासनका डाइमेन्सनहरू के छन्? 8वटा डाइमेन्सनमै काम गर्नुपर्ने हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने गरी तोकिएका निकायहरूले भूमिका निर्वाह गर्नुपर्छ। अलिकति विदेशीहरूको आवत जावतलाई प्रभावकारी नियमन गर्नुपर्छ। कहीँका शरणार्थीहरू छिरिरहेका छन् कि कहीँका अपराधीहरू छिरिरहेका छन् कि तिनीहरूको रेकर्ड म्यानेजमेन्ट गर्ने, तिनीहरू कहाँ जान्छन्, के गर्छन्, तिनीहरूको ट्र्याकिङ गर्ने, तिनीहरूलाई अनुगमन गर्ने, तिनीहरूको मोनिटरिङ त्यसरी गर्नेको व्यवस्थाहरू पनि गर्नुपर्छ। सीमाको प्रभावकारी सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, सीमामा बिओपी थप्नुपर्ने होला, सीमामा काँडेतारे लाउनु पर्ने होला, के गर्नुपर्ने हुन्छ सीमाको सुरक्षा गर्ने कुरा। हाम्रो सीमा सर्न नदिने, हाम्रो सीमाबाट कुनै पनि अपराधिक गतिविधिहरू हुन नदिने, ओसार पसार तस्करी हुन नदिने व्यवस्था गर्नुपर्छ। अर्को, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई प्रभावकारी बनाउने कुरा पनि गर्नुपर्छ। विपद आउँदैछ, हाम्रो डिसास्टर प्रोन कन्ट्री हो, जति बेला पनि विपदको सम्भावना छ। बर्खा लागेपछि बाढी पहिरो आउँछ, भूकम्प आउन सक्छ जति बेला पनि, भनेपछि भूकम्प प्रतिरोधी घर बनाउन सकिएला, बाढी पहिरो आउने ठाउँमा बाँध बाँध्ने, ड्याम बनाउन सकिएला, घर स्थानान्तरण, बस्तीहरूलाई स्थानान्तरण गर्ने, सुरक्षित ठाउँमा अवतरण गर्ने, त्यस्ता कुराहरू गराउन सकिएला। त्यो गरेर पनि विपद जोखिमको न्यूनीकरण गर्ने र त्यो जोखिमबाट उत्पन्न हुने जुन चुनौतीहरू छन् त्यसलाई न्यूनीकरण गर्नुपर्छ। अर्को, सुदृढ तथा प्रतिस्पर्धात्मक अर्थतन्त्र विकास गर्दै गरिबी न्यूनीकरण तथा रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रको विकास गर्ने,
इकोनोमिक इन्डिकेटरहरूलाई सुदृढ बनाउने, तिनीहरूको अवस्था मजबुत बनाउने, हामीले निर्यातमुखी व्यापार गर्नुपर्ने हुन्छ, उत्पादन बढाउनु पर्ने हुन्छ, उत्पादन र उत्पादकत्व बढाउने, निर्यात प्रवर्धन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, आयातलाई व्यवस्थापन गर्ने, त्यस पछाडि अलिकति व्यापार घाटा पनि कम गर्ने कुरा पनि होला, अलिकति फरेन करेन्सीको रिजर्भ पनि बढाउने कुराहरू होला, अलिकति टुरिज्मलाई डेभलप गर्नुपर्ने होला। ती विषयहरू गरेर स्रोत साधनहरूको समुचित प्रयोग र परिचालन गर्ने, त्यो पनि अर्को चुनौती सामनाको रणनीति हुनसक्छ, समाधानको उपाय हुनसक्छ। अर्को संवेदनशील सूचनाहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र समयमै त्यसलाई कसरी उपयोग गर्ने, उपयोगमा प्रभावकारिता ल्याउने, सूचनाहरू सङ्कलन गर्ने। त्यसमा चाहिँ अलिकति तपाईँले राष्ट्रिय अनुसन्धान विभागलाई पनि परिचालन गरेर अनुसन्धानमा सहयोग गर्नुपर्ने हुन्छ, सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गरेर उपयोगमा ल्याउनुपर्ने हुन्छ। अर्को सीमा नाकाको नियमन गर्ने, सुरक्षा गर्ने, अलिकति हवाई सुरक्षाको कुराहरू, उत्थानशीलता अभिवृद्धि गर्ने कुराहरू गर्न सकिन्छ। अर्को वैदेशिक सहायतालाई नेपालको हित अनुकूल मात्रै प्रयोग गर्ने, अलिकति नेसनल कन्सेन्सस भएर मात्रै वैदेशिक सहायता लिने, अर्को देशको इन्ट्रेस्ट यहाँ हावी हुन नदिने, त्यस्ता कुराहरू पनि गर्नुपर्ने हुन्छ। अर्को धेरै प्रकारका बाह्य चुनौतीहरूको सामना गर्नका लागि हाम्रो इन्टरनल क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्छ, हाम्रा संस्थाहरूको क्षमता विकास गर्ने, हाम्रो पोलिटिकल नेतृत्वले प्रतिबद्धता जनाउने, राजनीतिक नेतृत्वको प्रतिबद्धता हुनुपर्छ, प्रशासनिक नेतृत्वले पनि सघाउनुपर्छ, त्यसमा कटिबद्ध भएर लाग्नुपर्छ। त्यसरी क्षमता विकाससहित लाग्यो भने यी इन्टरनल हुन् अथवा एक्सटर्नल हुन्, त्यस्ता सेक्युरिटी म्यानेजमेन्टका चुनौतीहरूलाई हामीले सामना गर्न सक्छौँ। अब साथीहरू, हामी आजको टपिकमा राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा, त्यसका क्षेत्रहरू, त्यसमा भएका समस्याहरू र समाधानका उपायहरू, चुनौतीहरू, त्यसलाई सामना गर्ने रणनीतिहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। हामी सेसनको करिब करिब अन्त्यमा आइपुगेका छौँ। अब अन्तिममा राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई परिभाषित गर्नुहोस् र राष्ट्रिय सुरक्षा व्यवस्थापनकामा देखिएका वर्तमान चुनौतीहरू उल्लेख गर्दै नेपालले अब लिनुपर्ने रणनीति, अबको बाटोबारे चर्चा गर्नुहोस् भनेर 10 नम्बरको एउटा सम्भावित प्रश्न दिएको छ। यस्तो प्रश्न शाखा अधिकृतमा पटक पटक सोधिने गरिन्छ। यो सम्भावित प्रश्न हो। तपाईँहरूले यसलाई राष्ट्रिय सुरक्षा व्यवस्थालाई परिभाषित गर्नुहोस् भनेको छ, त्यसले पनि मार्क बोकेको हुन्छ। त्यसलाई राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो भनेर थोरै 4-5 लाइन 6 लाइनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, परिभाषा लेख्ने। त्यस पछाडि अहिले हाम्रो वर्तमान सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले इन्टरनल च्यालेन्जेस र एक्सटर्नल च्यालेन्जेस भनेर दुईवटा डाइमेन्सनमा हेरेका छौँ। सक्नुहुन्छ दुईटै डाइमेन्सनमा 4-5वटा लेखिदिनुहोस्। सक्नुहुन्न भने चुनौतीहरू भनेर इन्टरनल र एक्सटर्नल एकै ठाउँ मिसाएर लेख्न पनि सक्नुहुन्छ, त्यसरी लेखिदिनुहोस्। त्यस पछाडि नेपालले अब लिनुपर्ने रणनीति, हामीले भर्खरै समस्या समाधानका उपाय अथवा चुनौतीहरू, इदर इन्टरनल सेक्युरिटी च्यालेन्जेस अर एक्सटर्नल सेक्युरिटी च्यालेन्जेस, जुनसुकै होस्, त्यसको लागि त्यो चुनौती सामना गर्ने रणनीतिहरूको बारेमा पनि चर्चा गऱ्यौँ। तपाईँहरूले यो क्वेसनलाई त्यसरी सल्भ गर्नुहोस्। यु मस्ट ह्याभ टु प्र्याक्टिस एट योर होम। अनि हामीले अर्को सन्दर्भमा, अर्को प्लेटफर्ममा छलफल गर्न पनि सक्छौँ, यसरी गर्न सक्छौँ। तसर्थ तपाईँहरूले यो क्वेसनलाई पनि छलफल गर्नुहोस्। अलिकति आजको दिनबाट के बुझ्नुहोस् त भन्दा, सेक्युरिटी म्यानेजमेन्टलाई न्यारो कन्सेप्टमा बुझ्नु हुँदैन। त्यो परम्परागत अवधारणामा आधारित मात्रै छैन। सुरक्षा व्यवस्थापन भनेको आर्मीले गर्ने काम, पुलिसले गर्ने काम, हात हतियार बोक्ने, सीमामा काँडे तार लाउने मात्रै होइन रहेछ भन्ने कुरा तपाईँको अवधारणा आजबाट ब्रोडर हुनुपर्छ। किन हुनुपर्छ त भन्दा, आज सुरक्षा भनेको खाद्य सुरक्षा पनि हो, आज सुरक्षा भनेको वातावरणीय सुरक्षा पनि हो, आज सुरक्षा भनेको इन्फर्मेसन टेक्नोलोजीको सुरक्षा, साइबर सेक्युरिटीको कुरा पनि हो, आज सुरक्षा भनेको क्लाइमेट सेक्युरिटीको कुरा पनि हो, आज सुरक्षा भनेको मानवीय सुरक्षाको कुरा हो, मनोवैज्ञानिक सुरक्षाको कुरा हो। आज सुरक्षा भनेको सेक्युरिटी अगेन्स्ट कन्स्पिरेसी भन्छ। तपाईँ विरुद्ध कसैले षड्यन्त्र गरिरहेछ भने त्यसबाट हुने सुरक्षा पनि तपाईँले प्राप्त गर्नुपर्छ भनेको। तसर्थ सुरक्षा व्यवस्थापन भनेको एउटा ब्रोडर कन्सेप्ट रहेछ, त्यसरी बुझ्न सक्नुहुन्छ। ब्रोडर कन्सेप्टको रूपमा बुझ्नुभयो भने सुरक्षा व्यवस्थापनका अङ्गहरू के रहेछन्, क्षेत्रहरू के रहेछन्, तत्त्वहरू के रहेछन्, फ्याक्टरहरू के रहेछन्, जे भनेर सोधे पनि तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ। सबैजनालाई बेस्ट विसेस। थ्याङ्क यू भेरी मच। धन्यवाद सबैलाई। नमस्कार।